त्योसँग मिल्न जान्छ हैन। यसमा चाहिँ अलिकति डिफ्रेन्ट भनेको हाम्रो चाहिँ यो विन्डोज कस्टमाइज र जियो प्रोसेसिङ सिलेक्सन भन्ने छ। यसको पनि काम के हो हामी बिस्तारै पछि बुझ्दै बुझ्दै जान्छौँ है। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ एउटा चाहिँ यो म्याप स्केल भन्छ, यो नम्बरहरू यहाँ देखिरहनु भएको छ। अब यो नम्बरहरूले चाहिँ तपाईँलाई म्यापलाई सानो बनाउने कि ठुलो बनाउने कि भनेर यसमा पनि पछि हामी काम गर्छौँ। बट अहिलेलाई चाहिँ हामीले यसलाई यतिकै छोड्यौँ होइन। अब कमिङ टु दिस अप्सन, यहाँ चाहिँ तपाईँको हेर्नु फिक्स जुम इन भन्ने छ, एउटा चाहिँ फिक्स जुम आउट भन्ने चाहिँ। यो दुईवटा काम चाहिँ के हो भन्दाखेरि कुनै पनि म्यापलाई चाहिँ तपाईँले 10% चाहिँ जुम इन गर्न पऱ्यो भने चाहिँ फिक्स जुम इन गर्न सक्नुहुन्छ, 10% चाहिँ जुम आउट गर्नु पऱ्यो भने चाहिँ फिक्स जुम आउट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो रिभर्स छ होइन, म्याप लेयरहरूलाई चाहिँ अन्डु गर्नु पऱ्यो भने धेरै अप्सनहरू छन्, पछि बिस्तारै बढ्दै जान्छौँ होइन। अब सबभन्दा फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि फोल्डर चाहिँ कनेक्ट गर्नु पऱ्यो है। फोल्डर कनेक्सन भनेर चाहिँ के हो भन्दाखेरि हाम्रो कम्प्युटरमा चाहिँ हामीले कुनै एउटा स्पेसिफिक ड्राइभमा चाहिँ हाम्रो फाइलहरू राखेको छौँ होइन। तपाईँले डे 1 को चाहिँ डेटाहरू डे 2 को डेटाहरू डाउनलोड गर्नुभयो होला, त्यहाँ चाहिँ GIS_ डेटा भन्ने छ। त्योभित्र खोलेर हेर्नु भने तपाईँको चाहिँ डिस्ट्रिक्ट, त्यसपछि नगरपालिका, गाउँपालिका, बााउन्ड्री अनि प्रोभिन्सियल म्याप भनेर धेरै डेटाहरू छ होइन। त्यो डेटालाई चाहिँ डाइरेक्टली चाहिँ यहाँ ल्याउन मिल्दैन, त्यो भएर चाहिँ हामीले एउटा प्रोसेसदेखि जान्छौँ, जसलाई भन्छ फोल्डर कनेक्सन। फोल्डर कनेक्सन गर्नलाई चाहिँ हामीले क्याटालगमा जानुपर्छ। मेरो चाहिँ यो हेर्नु सक्नुहुन्छ तपाईँले लेफ्टतिर यहाँ क्याटालग भनेर अलरेडी छ। इनकेस तपाईँको यो छैन भने चाहिँ विन्डोजमा जानुहोस्, अनि यहाँ चाहिँ क्याटालग भन्ने चाहिँ एउटा अप्सन छ, यसलाई क्लिक गर्न सक्नुहुन्छ। आइदर अर चाहिँ तपाईँले विन्डोजको ठ्याक्कै तल हेर्नु भने चाहिँ यहाँ हेर्नुहोस् फर्स्टमा चाहिँ हाम्रो टेबल अफ कन्टेन्ट छ, त्यसपछि क्याटालग भन्ने छ। यसलाई पनि यसरी क्लिक गर्नुभयो भने यस्तो खालको चाहिँ एउटा मेनु खुल्छ होला है। यति गर्नुहोस् पहिला, अनि भयो कि भएन पनि यसो भनिदिनु पऱ्यो है तपाईँहरूले, किनभने अब तपाईँले बोल्नु भएन भने चाहिँ अलिकति मैले बुझ्दैन भयो कि भएन भनेर। सो द्याट क्याटालगको चाहिँ खोल्नु भयो होला है। क्याटालग खोल्नु भने चाहिँ यस्तो खालको चाहिँ तपाईँहरूको फोल्डरको अप्सनहरू आउँछ। सुरुमा चाहिँ होम भन्ने छ, त्यसपछि फोल्डर कनेक्सन, टुल बक्स भन्ने धेरै छ होइन। अब हामीले स्पेसली चाहिँ यहाँ फोल्डर कनेक्सन गर्ने भएको कारणले फोल्डर कनेक्सनमा एकचोटि चाहिँ सिलेक्ट गरेर राइट क्लिक गर्नुहोस् है त, अनि त्यसपछि कनेक्ट टु फोल्डर गर्नुहोस् है। त्यस्तो गर्नु भने यस्तो खालको यो अप्सन आउँछ होला। अथवा चाहिँ एउटा अर्को तरिका भनेको तपाईँको यहाँ गएर चाहिँ एउटा फोल्डरको माथि प्लस साइन देखाएको छ यो क्याटालगमै, यसमा पनि तपाईँले क्लिक गर्नुभयो भने चाहिँ डाइरेक्ट यसरी यो मेनु चाहिँ खुल्छ है। यति गरिसक्नु भने चाहिँ हामी दिस पिसी भन्नेमा जाऊँ। दिस पिसी भित्र चाहिँ हाम्रो कम्प्युटरको सबै ड्राइभको फोल्डरहरू छ, प्लस ड्राइभ छ है। मैले चाहिँ लोकल डिस्क एपमा राखेको छु मेरो फाइलहरू होइन। अब तपाईँले चाहिँ डीमा राख्नु भएको छ भने डीमा, ईमा राख्नुभएको छ भने ईमा जानुहोस्। मेरो चाहिँ एपमा छ, त्यो भएर मैले चाहिँ एपलाई एक्चुअली क्लिक गरेँ। मैले चाहिँ लोकल डिस्क एपलाई चाहिँ यो ड्राइभलाई क्लिक गरेपछि चाहिँ यो मेरो एपभित्र भएको सबै फोल्डरहरूको नाम आउँछ है। एज यु क्यान सी हियर होइन, सबै फोल्डरहरूको नाम आइरहेछ। यसमा चाहिँ मेरो फाइलहरू कहाँ छ भन्दाखेरि GIS न्यू डेटा भन्ने चाहिँ फोल्डरभित्र मेरो फाइलहरू छ है। तपाईँले पनि कुनै फोल्डर बनाएर फाइल चाहिँ राख्नु भएको होला, तपाईँ त्यही फोल्डरमा क्लिक गर्नुहोस्। त्यहाँभित्र पनि मैले धेरै फोल्डर बनाएको छु। जस्तै GIS भन्ने फोल्डर छ, र GIS भन्ने फोल्डरभित्र चाहिँ हेर्नुहोस् त GIS_ डाटा भन्ने छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँको इम्पोर्टेन्ट डेटा, अदर डेटा र वर्ल्ड म्याप भनेर आउँछ होला। मेरो चाहिँ अलिकति ल्यान्ड युज र यो तिनवटा डेटाहरू चाहिँ मेरो बढी छ, बट इट्स ओके है। तपाईँहरूको चाहिँ IMP_ डेटा, त्यसै गरी चाहिँ तपाईँको OTH_ डेटा र वर्ल्ड_ म्याप भनेर चाहिँ तिनवटा खाले यस्तो यो GIS_ डेटा भन्ने फोल्डरभित्र यस्तो फोल्डर होला। त्यो छ भने यसो छ भनिदिनुहोस्, अथवा च्याटमा छ भनेर लेखिदिनुहोस् है त। हेलो एनीवन? छैन त मेरोमा त। ओके, मन लागेकोमा छैन है। अरू कसैमा यस्तो समस्या आइरहेछ? शशाङ्क सर, नवीन सर, करण सर? छैन, हाम्रोमा पनि छैन। तपाईँहरू कसैकोमा पनि छैन है? ओके, त्यसो भए एकजनाले स्क्रिन सेयर गर्नुहोस् अनि के समस्या छ हेरौँ है त। तपाईँहरूले अनजिप गर्नुभएको हो नि है? यस्तो भएको के त्यो डाउनलोड नभएर अनि प्रत्येकलाई चाहिँ डाउनलोड गरेर छिटो राखेको के, त्यही भएर। ओके, त्यसो भए तपाईँहरूलाई म एउटा कुरा सजेस्ट गर्छु है त। ठिकै छ, आफैले सेयर गर्छु मेरो। जस्तै अब त्यसलाई त्यो जति पनि तपाईँहरूको डाउनलोड भएको छ नि, त्यसलाई चाहिँ एउटा फोल्डर बनाएर राख्नुहोस् है त। जस्तै यो मेरो एफ ड्राइभभित्र
मैले चाहिँ यो GIS को फोल्डर बनाएर राखेको छु हैन। हेर्नुस् त यो भित्र चाहिँ मैले सरी GIS_data भित्र चाहिँ यसरी फोल्डर बनाएर राखेको छु है त। यसरी चाहिँ तपाईले एउटा स्पेसिफिक फोल्डरमा चाहिँ सबैलाई कलेक्ट गर्नु पर्यो, किनभने तपाईले भित्र सफ्टवेयरबाट हेर्नुभयो भने चाहिँ तपाईको जस्तै यो इम्पोर्टेन्ट डेटामा चाहिँ डिस्ट्रिक्ट भन्ने चाहिँ एउटा मात्रै आउँछ हैन। तर तपाईको चाहिँ बाहिर यसरी बाहिर यति नर्मली खोलेर हेर्नु भने चाहिँ यो एउटा सेभ फाइल भित्र हैन तपाईको चाहिँ 9 वटा आइटमहरु हुन्छ के यहाँ देख्न सक्नुहुन्छ है। यो डिस्ट्रिक्टलाई चाहिँ मैले सफ्टवेयरबाट आर्कम्यापबाट खोलेर हेर्यो भने चाहिँ यो जम्मा एउटा मात्रै हो district.ssp। तर तपाईको यहाँ भित्र चाहिँ 9 वटा फाइल भएर बसेको हुन्छ। त्यो भएर यो GIS का कुनै पनि फाइललाई सेभ गर्दाखेरि एउटा स्पेसिफिक फोल्डर भित्र सेभ गर्नु होला है। त्यो भएर चाहिँ यसरी तपाईले एउटा फोल्डर बनाउनुस् अनि त्यसपछि फेरि हामी कनेक्सनतिर जामला है त। कसैले चाहिँ स्क्रिन शेयर गर्न ड्राइभमै हुनुपर्छ कि बाहिर भयो नि हुन्छ, डेस्कटपतिर भयो नि तपाईको सी बाहेक हैन बाहिर हुँदा पनि समस्या हुँदैन। तर के छ भन्दाखेरि अलिकति कहिलेकाहीँ डेस्कटपमा हो त्यो डेस्कटपमा राख्दाखेरि चाहिँ के हुन्छ भने तपाईको सी ड्राइभकै पार्ट अथवा डेस्कटपमा राख्नु भने चाहिँ कहिलेकाहीँ अलिकति GIS मा डेटा चाहिँ इम्पोर्ट गर्दाखेरि समस्या आउन सक्छ। तपाईको चाहिँ यदि सी बाहेक अरु डी अथवा ई ड्राइभ तपाईले ड्राइभ ब्रेक गर्नु भएको छ भने त्यो सी डी ड्राइभ के डीई ड्राइभ छ भने चाहिँ त्यसमा लिएर राख्नुस् है त। ए हुन्छ त म्यानेज अहिले म्यानेज गरौँ न मैले। ओके त्यो चाहिँ अहिले गरौँला भन्दा नि गरिहाल्नुस् अनि त्यो गरेपछि बल्ल हामीले अगाडिको प्रोसेस जान्छौँ है। ए हुन्छ हुन्छ ल बाबु धेरै भयो ससँग भाइले स्क्रिन शेयर गर्दा हुन्थ्यो नि एकजना त्यो भयो भने पढाउन सजिलो हुन्छ। तपाईले स्क्रिन शेयर गरे पनि हुन्छ है मिल्छ भने। म गर्दै गर्छु तपाईँ सेयर गर्दै हेर्नुहोस् न। म उता मैले गरेँ चाहिँ यो है जस्तै क्याटलगमा गएँ फोल्डर कनेक्सन राइट क्लिक गरेर कनेक्ट टु फोल्डर गऱ्यो भने जस्तै मेरो चाहिँ डिस्क्रिप्सनमा गयो भने मैले एफमा राखेको छु हैन। तपाईले जुन चाहिँ ड्राइभमा राख्नु भएको छ त्यो ड्राइभलाई क्लिक गर्नुस् र त्यो फोल्डरलाई क्लिक गर्नुस् है जुन फोल्डरमा राख्नु भएको छ। सरी मैले चाहिँ GIS_data मा भित्र GIS भन्ने छ हैन। अब चाहिँ मैले यो फोल्डर भित्र क्लिक गरेको छु भने अब कतिको चाहिँ के हुन्छ भन्दाखेरि फोल्डर जस्तै GIS_data भन्ने फोल्डर भित्र मेरो सबै डेटाहरु छ। तर कसैले चाहिँ स्पेसिफिक डेटालाई चाहिँ यसरी सिलेक्ट गर्न सक्छ हैन। त्यो चाहिँ नगर्ने तपाईको होल फोल्डरलाई नै सिलेक्ट गर्नुस् हैन। होल फोल्डरलाई सिलेक्ट गरिसकेपछि चाहिँ यहाँ सिम्पली ओके गरिदिनुस् है त। ओके गरिदिनुस् अनि फोल्डर कनेक्ट भयो कि भएन भनेर कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि क्याटलगमा गएर फोल्डर कनेक्सन अगाडि एउटा प्लस बटन होला त्यसलाई चाहिँ यसरी क्लिक गर्नुभयो भने तपाईको चाहिँ GIS न्यू डेटा भन्ने भित्र मेरो यहाँ आएको छ है त। जस्तै मेरो हेर्नुस् त यो यहाँ भित्र चाहिँ तपाईले क्लिक गर्नु इम्पोर्टेन्ट डाटा र यो डाटाहरु यसरी आएको छ। मेरो चाहिँ अलि धेरै फोल्डर कनेक्ट भएको कारणले यहाँ धेरै देखाएको हो। तपाईको चाहिँ एउटा मात्रै देखाउन सक्छ है त। तपाईले जुन फोल्डरलाई कनेक्ट गर्नुभयो त्यो फोल्डरमा मात्रै देखाउन सक्छ। जस्तै मेरो चाहिँ GIS_data भन्ने भित्र छ। कहाँ छ भन्दाखेरि एप ड्राइभ भित्रको GIS_data न्यू भन्ने फोल्डर त्यहाँ भित्र पनि GIS भन्ने फोल्डर र त्यहाँ भित्र पनि GIS_data भन्ने फोल्डर भित्र म राखेको थिएँ। मैले यो फोल्डरलाई कनेक्ट गरेपछि हेर्नुस् मेरो चाहिँ यसरी आएको छ है। यहाँ हेर्नुस् त इम्पोर्टेन्ट डेटा अदर डेटा र वर्ल्ड म्याप भनेर आएको छ। तपाईले पनि एकचोटि ट्राई गर्नुस् है त। यो गर्ने बेलामा केही समस्या छ भने राखौँ है। ललित हाम्रो फोल्डरमा चाहिँ नि यो सबै एकै ठाउँमा रहेछ कि फोल्डर नभइकिन GIS भित्रै सबै रहेछ। ओके डज नट म्याटर है। हुँदैन त्यो फोल्डरलाई कनेक्ट गरे हुन्छ है त। यहाँ एकजना कोले मेसेज गर्नु भएको छ मलाई भयो कनेक्ट भयो। ओके कनेक्ट भयो भने ठिक छ है त। जस्ट अ मिनेट है। सरी यहाँ डाउन भन्नुभयो रहेछ ल ठिक छ सर। कसैको भएको छैन भने भन्नुभयो किनभने अलि अगाडि बढेर फेरि पछि गर्दै गर्दाखेरि आफ्नो भएन भने अलि मजा आउँदैन। त्यो भएर बरु अलिकति टाइम लियौँ तर गरौँ है त। आई होप सबैजनाको भयो भन्नुभएको छ 2-3 जनाले हैन। अब यहाँ फोल्डर कनेक्सनमा यसरी क्लिक गर्नुस् र तपाईले कनेक्ट गरेको फोल्डर आउँछ त्यहाँ हेर्नुभयो भने यस्तो खालको डेटा आउँछ है। ल ठिक छ। अब यदि भइसकेपछि अब हामीले डेटालाई चाहिँ इम्पोर्ट कसरी गर्ने भनेर सिकौँ हैन। डेटा इम्पोर्ट गर्नलाई चाहिँ
दुईटा सिम्पली दुईटा भन्नाले तीनटा मेथड छ होइन, म तपाईँलाई तीनटै सिकाउँछु। एउटा चाहिँ सिलेक्सनको ठ्याक्कै तल हेर्नुहोस् त एउटा एड डेटा भनेर आउँछ प्लस खालको बटन होला होइन, त्यो बटनलाई तपाईँले सिम्पली एकचोटि क्लिक गर्नुभयो भने तपाईँको चाहिँ एड डेटा भनेर यस्तो खालको एउटा मेनु आउँछ है। अब तपाईँहरूकोमा चाहिँ यतिखेर के आएको हुनसक्छ भने यसरी सायद होम भन्ने आइरहेको छ अथवा चाहिँ सरी फोल्डर कनेक्सन भन्ने आइरहेको छ कि छैन भन्नुहोस् त। यस्तो खालको आएको छ तपाईँको जुन फोल्डर कनेक्ट गर्नुभएको छ त्यो फोल्डरलाई देखाएको छ कि छैन? आइरहेको छ दिदी। देखाएको छ। ठिक छ, फोल्डर कनेक्सन आएको छ भने तपाईँले जुन फोल्डरलाई कनेक्ट गर्नुभएको त्यसलाई एकचोटि क्लिक गर्नुहोस् है त। जस्तै मेरो चाहिँ यो GIS_ डेटा भन्ने फोल्डर कनेक्ट गरेको, मैले यो फोल्डरलाई एकचोटि क्लिक गरेँ भने यहाँभित्र चाहिँ इम्पोर्टेन्ट डेटा अदर डेटा र वर्ल्ड म्याप भनेर देखाइरहेको होला है। छ हामीसँग भएको डाटामा त यस्तो छुट्याएर फोल्डर नै दिएको छैन कि, सबै एकै ठाउँमा छ। ओके, उ गरौँ न त्यसो भए, स्क्रिन सेयर गरेर त मनलाई तिम्रो। म त अर्को ल्यापटपबाट चलाइरहेको छु नि, सेयर गर्न मिल्दैन। एकजना कसैको मिल्छ, मैले चाहिँ एकजना कसैको हाम्रो करण सर अथवा शशाङ्क दाई कसैको गर्न मिल्छ स्क्रिन सेयर? मेरो पनि त्यही प्रब्लम हो, अर्को ल्यापटपबाट चलाइरहेको छु। ओके ओके ठिक छ, फोटो खिचेर पठाउन त। म आफै गरौँ त दाइ, म गरौँ त। कस्तो खालको छुट्टै छुट्टै छ भनेको चाहिँ मैले अलिक बुझेन होइन। मैले जुन सेयर गर्छु मसँग त्यही डाटा छ। यसलाई मसँग एकछिन ल, एकछिन गएर हजुर देखाउनु त के रहेछ। मैले चाहिँ अलरेडी यसरी छ है, त्यतिखेर त्यही भएर मैले नयाँ चाहिँ डाउनलोड गरेन कि। ए यसरी छ, ओके ओके। त्यसलाई खोल्नुहोस् न, GIS_ डेटा भन्नेलाई खोल्नुहोस् न तपाईँहरूले, त्यो छ होइन। ओके आयो त यहाँ त, म देखाउँछ र एकचोटि? हुन्छ हुन्छ सर, नवीन सरले देखाउनुहुन्छ दाइ, एकछिन स्क्रिन दिनु। ओके सर, हुन्छ। यसरी आएको छ भने एकैछिन तपाईँको आउँछ। ओके ओके, ल भयो, मैले बुझेँ, ठिक छ है त। यो डे 2 को भयो हैन? ठिक छ सर, मैले बुझेँ एकदम बुझेँ मैले। तपाईँले अफ गर्नुहोस्, तपाईँहरूको चाहिँ जो फोल्डर छुट्याएर नदिएको रहेछ त्यति होइन त? हजुर हजुर। ओके ठिक छ। त्यसो भए तपाईँले त्यहाँ चाहिँ डिस्ट्रिक्ट भन्ने एउटा फाइल होला होइन, त्यसलाई तपाईँले सिलेक्ट गरेर इम्पोर्ट गर्नुहोस् है त। डिस्ट्रिक्ट भन्ने छ, districts.ssb भन्ने होला, त्यसलाई यसरी एड गर्नुहोस् है। गर्नुभयो? अब डिस्ट्रिक्टलाई तपाईँले एड गर्नुभयो भने हेर्नुहोस् तपाईँको यो यताको ठुलो जुन चाहिँ हाम्रो डेटा भ्यू छ, यहाँ चाहिँ एउटा डिस्ट्रिक्ट हाम्रो चाहिँ नेपालको 75 वटा डिस्ट्रिक्टको चाहिँ एउटा म्याप छ होइन। त्यसपछि तपाईँको यता लेफ्टमा लेयरमा चाहिँ अघि केही पनि थिएन होइन, यतिखेर चाहिँ लेयरमा डिस्ट्रिक्ट्स भनेर चाहिँ एउटा फाइल आएर बसेको छ है त। कलर चाहिँ डिफ्रेन्ट आउन सक्छ है, तपाईँको र मेरो चाहिँ कलर यस्तै हुन्छ भन्ने हुँदैन। सो यसले चाहिँ केही पनि फरक पार्दैन है, कलर चाहिँ फरक आयो भनेर। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिस्ट्रिक्टको चाहिँ यो कलर आयो होइन। अब जस्तै दाइले अघि भन्नुभयो होइन, अब GIS को चाहिँ तपाईँको जति पनि फाइल हुन्छ त्यो चाहिँ लेयर भएर बस्छ कि। जस्तै तपाईँले एउटा किताबलाई टेबलमा यसरी राख्नुभयो भने त्यसको चाहिँ सबभन्दा तलको भागलाई माथिको भाग, तलको पानालाई माथिल्लो पानाले, त्यहाँदेखि अर्को पानाले यसरी जसरी कभर गर्छ नि, अब GIS को यो फाइलहरू पनि त्यसरी एउटा लेयर भएर बसेको हुन्छ कि। त्यो भएर पछि चाहिँ तपाईँले मल्टिपल फाइलहरूमा काम गर्नु पऱ्यो भने कहिलेकाहीँ चाहिँ तलको फाइलको डेटालाई अथवा तलको फाइलको म्यापलाई चाहिँ यो माथिको म्यापको कलरले चाहिँ छेक्न मास्क गर्न सक्छ होइन। त्यो भएर यो कलरलाई चाहिँ हामीले नो कलर अथवा चाहिँ हलो कलरमा बनाएर युज गर्छौँ है त। त्यसको लागि तपाईँको हेर्नुहोस् त, यो टेबल अफ कन्टेन्टमा लेयर्सको तल डिस्ट्रिक्ट भन्ने छ, डिस्ट्रिक्टको तल चाहिँ एउटा बक्सा होला होइन। त्यो बक्साभित्र चाहिँ निलो खालको बक्सामा क्लिक गर्नुहोस्, तपाईँले डबल क्लिक गर्नुहोस् एकचोटि। कस्तो हाम्रो सरले के समस्या भन्दै हुन्छ, मेरो चाहिँ कनेक्ट भएन। ओके सर, तपाईँको स्क्रिन सेयर गर्न मिल्छ भने गर्नुहोस्, नत्र चाहिँ तपाईँले फोटो खिचेर पठाउनुहोस् न एकचोटि, अरू फेसबुक ग्रुपमा पठाउँदा हुन्छ। ए मिलेन। ओके सर, तपाईँको त्यहाँ ArcGIS भन्ने माथि लेखेको छ नि होम, ठिक छ सर मैले बुझेँ। तपाईँको होम लेखेको छ, त्यसमा क्लिक गर्नुहोस् त।
होइन होइन ठिक छ सर यो फोल्डर कनेक्सनमा जानुहोस् सर ओके राइट क्लिक गर्नुहोस् कनेक्ट टु फोल्डर ओके तपाईँको कुन ड्राइभमा छ त्यो ड्राइभमा जानुहोस् त ओके डेस्कटपमा रहेछ तपाईँको होइन कुन चाहिँ फोल्डरमा छ सर फोल्डरमा जानुहोस् न स्पेसिफिक फोल्डरमा ओके जिपिएस डेटा त्यसलाई क्लिक गर्नुहोस् डाउन जानुहोस् त अलिकति तल जानुहोस् तल जिआइएस अन्डरस्कोर डेटा भन्ने छ सर त्यसलाई क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस् त एकचोटि अब चाहिँ तपाईँले यो इन्सर्ट डेटामा जानुहोस् न एकचोटि इन्सर्टमा भने होइन सर डेटालाई चाहिँ इम्पोर्ट गर्नुहोस् भने क्या एड डेटा त्यो प्लस चिन्हमा हो त्यो प्लस चिन्ह हो सर हो तपाईँको चाहिँ एउटा बक्समा होम ड्यास डकुमेन्ट्स डट आरबी हो त्यहाँ क्लिक गर्नुहोस् त हो त्यहाँ क्लिक गर्नुहोस् न होइन सर त्यही माथि होम ड्यास डकुमेन्ट भन्ने हो फोल्डर कनेक्सनमा जानुहोस् है ओके अब यसलाई क्लिक गर्नुहोस् त त्यो तलको फोल्डरलाई एड गर्ने होइन है सर डबल क्लिक गर्दा पनि हुन्छ एड गर्दा पनि हुन त फरक चाहिँ परेन तैपनि डबल क्लिक गर्नुहोस् न त्यसलाई अब चाहिँ यहाँ डिस्ट्रिक्ट भन्ने छ होइन थर्ड नम्बरमा हेर्नुहोस् त हो एड गर्नुहोस् है आयो होइन त सर हुन्छ हजुरले मलाई स्क्रिन दिन सक्नुहुन्छ अब सर तपाईँले आफ्नो स्क्रिन सेयर अफ गरिदिनु न एकचोटि है अलि अगाडि बढौँ हामी ओके थ्याङ्क यू सर ओके अब चाहिँ हामीले कलरलाई चाहिँ चेन्ज गर्न सिकौँ है त अब कलर चेन्ज गर्नलाई हेर्नुहोस् यता डेभलप कन्ट्रीको तल डिस्ट्रिक्टको तल चाहिँ एउटा सानो बक्सा छ होइन त्यो बक्सा चाहिँ अहिले कस्तो छ भन्दाखेरि हाम्रो म्यापको कलर जस्तो छ त्यो बक्समा पनि त्यसै खालको कलर छ है त्यसले तपाईँले डबल क्लिक गर्नुभयो भने यस्तो खालको सिम्बल सिलेक्टर भनेर चाहिँ एउटा यस्तो खालको यो मेनु चाहिँ आउँछ होइन अब यसमा हेर्नुहोस् त फिल कलर भन्ने छ होइन फिल कलरमा चाहिँ हाम्रो म्यापको कलर अनुसार आएको छ तपाईँले यसलाई चाहिँ यसो डाउन क्लिक गरेर नो कलर गर्न सक्नुहुन्छ एउटा तरिका अर्को चाहिँ सिधै यो हलो कलर गर्न सक्नुहुन्छ अनि ओके गर्नुभयो भने चाहिँ म्यापबाट चाहिँ यसको आफ्नो चाहिँ जुन ओरिजिनल कलर आएको छ त्यो चाहिँ हट्छ है अब तर होइन तपाईँले कलर चाहिँ अरू पनि चाहियो अथवा चाहिँ अरू डिफ्रेन्ट कलर हाल्छु भन्नुभयो भने चाहिँ फेरि त्यसमा क्लिक गरेर फिल कलरमा जानुहोस् तपाईँले जस्तो कलर हाल्न मन लाग्छ एउटा सिलेक्ट गरेर ओके गर्न सक्नुहुन्छ है त यसलाई चाहिँ डिस्कलर गर्ने अर्को कलर तरिका भनेको यो यसलाई जुन हाम्रो यो बक्स छ यसलाई चाहिँ एकचोटि सिलेक्ट गर्नुहोस् होइन अथवा चाहिँ बक्समा चाहिँ तपाईँले कर्सर लिएर राइट क्लिक गरेर नो कलर पनि गर्न सक्नुहुन्छ ल दुईटै तरिका चाहिँ जानिराख्नुहोस् जुन चाहिँ तपाईँलाई इजी लाग्छ त्यो गर्दा हुन्छ है त्यस पछाडि चाहिँ अब हामीले अलिकति के हेरौँ भन्दाखेरि यो म्यापभित्र चाहिँ जुन हाम्रो म्याप यहाँ म्याप देखिरहेको छ यहाँ चाहिँ एउटा फाइलको नाम मात्र देखिरहेको छ है खासमा चाहिँ यो म्यापले चाहिँ के डेटा चाहिँ कन्टेन्ट गरेको छ अथवा यो म्यापभित्र चाहिँ के डेटा चाहिँ लुकेर बसेको छ त्यो हेरौँ है त्यो चाहिँ हामीले कसरी हेर्ने भन्दाखेरि हामीले एट्रिब्युट टेबलबाटै हेर्छौँ म्यापको त्यसको लागि चाहिँ तपाईँको हेर्नु त लेयर्सको तल चाहिँ डिस्ट्रिक्ट भन्ने छ त्यसलाई तपाईँले सिलेक्ट गरेर राइट क्लिक गर्नुहोस् र थर्डमा हेर्नुहोस् त ओपन एट्रिब्युट टेबल भन्ने छ त्यसलाई चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यस्तो खालको चाहिँ एउटा टेबल खुल्छ है सरी ओके एट्रिब्युट टेबलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त यहाँ चाहिँ के कुराहरू छ भनेर जस्तै हामीसँग चाहिँ एट्रिब्युट टेबलमा के रहेछ भन्दाखेरि एउटा चाहिँ एफआइडी भन्ने रहेछ फिल्ड अथवा त्यो एउटा डिस्ट्रिक्टको चाहिँ स्पेसिफिक आइडेन्टिफिकेसन नम्बर यो चाहिँ तपाईँको सायद फिल्डमा चाहिँ सर्वे गर्दाखेरि अथवा फिल्डको चाहिँ डेटा लिँदाखेरि दिएको नम्बर हो यसमा चाहिँ हामीलाई केही पनि म्याटर गर्दैन है अर्को भनेको चाहिँ हाम्रो सेप भन्ने छ है अब हाम्रो यो कुन चाहिँ डेटा रहेछ त हामीले युज गरेको सेप चाहिँ पोलिगन दिएको छ होइन अघि थोरै अगाडि थ्योरी क्लास पनि भयो
हामीले युज गरेको चाहिँ कुन डेटा रहेछ त अब रास्टर रहेछ कि भेक्टर रहेछ यसो भनिदिनुहोस् न कसैले भेक्टर भयो नि पोलिगन भएपछि यस हाम्रो भेक्टर अब भनेको चाहिँ अहिले हामीले भेक्टर डेटासँग युज गरिरहेको छौँ अब पोलिगन भनेको चाहिँ हाम्रो किन आयो भन्दाखेरि तपाईँको हेर्नुहोस् यहाँ डिस्ट्रिक्ट नेम भनेर छ होइन जिल्ला कुनै पनि जिल्ला चाहिँ यतिकै ओपन त हुँदैन होइन जिल्लाको बाउन्ड्री चाहिँ क्लोज भएको हुन्छ अथवा द्याट मे बी होइन पोलिगन हुनसक्छ कुनै चाहिँ स्क्वायर त हुँदैन लेट्स से जुन स्क्वायर हुनसक्छ कुनै चाहिँ इरेगुलर सेपको हुनसक्छ होइन अब जे भयो भने क्लोज एउटा लुप भनेको चाहिँ हाम्रो पोलिगन हो त्यो भएर चाहिँ यो जिल्लाहरूको अथवा चाहिँ यो म्यापभित्र चाहिँ हाम्रो के छ एउटा सेप पनि छ होइन त्यो भनेको पोलिगन भयो त्यसरी यहाँ देख्न सक्नुहुन्छ डिस्ट्रिक्टको नेम होइन यो चाहिँ हामीसँग अलिक लेटेस्ट तपाईँहरूको म्यापमा होला सायद मेरो चाहिँ अलिक पुरानो म्यापको डेटा हो त्यो भएर चाहिँ फेरि मेसेज आयो यो चाहिँ मेरो अलिकति पुरानो डेटा हो होइन तपाईँहरूसँग चाहिँ कतिवटा डिस्ट्रिक्ट छ मेरो चाहिँ 75वटा छ होइन तपाईँहरूसँग चाहिँ सायद 77 छ कि आई डोन्ट नो है जे भयो भने त्यो म्याप चाहिँ पाउन सक्नुहुन्छ तपाईँले यो अलिकति पुरानो डेटा भएको कारणले गर्दाखेरि चाहिँ मसँग चाहिँ 75वटा डिस्ट्रिक्ट मात्रै छ अहिले चाहिँ नेपालको करेन्ट डिस्ट्रिक्ट चाहिँ 77 हो र त्यो भएर चाहिँ हाम्रो इच एन्ड एभ्री डिस्ट्रिक्ट चाहिँ हाम्रो केमा पर्छ पोलिगन सेप चाहिँ सबै डिस्ट्रिक्टको पोलिगन नै हुन्छ है त त्यसै गरी चाहिँ त्यसको राइटतिर हेर्नुभयो भने तपाईँको एरिया छ है एरिया पछाडि चाहिँ डिस्ट्रिक्टको पेरिमिटर छ भनेको अब हाम्रो यो जुन एउटा टेबल छ हाम्रो चाहिँ यो टेबलभित्र चाहिँ यतिकै बनेको छैन कि हाम्रो टेबलमा चाहिँ यिनी कुराहरू रहेछ भनेर हामीले बुझ्यौँ है त अब त्यसै गरी चाहिँ अब एट्रिब्युट टेबलमा चाहिँ को धेरै इम्पोर्टेन्ट रोल हुन्छ होइन बिस्तारै हामीले बुझ्दै जान्छौँ अब जस्तै तपाईँको चाहिँ एट्रिब्युट टेबललाई एसेन्डिङ डिसेन्डिङ अर्डरमा पनि सेट गर्न सक्नुहुन्छ है त्यसको लागि चाहिँ डिस्ट्रिक्टलाई एसेन्डिङमा गर्नु पऱ्यो भने डिस्ट अन्डरस्कोर नेम लेखेकोलाई क्लिक गर्नुहोस् सबै डिस्ट्रिक्टहरू यसरी सिलेक्ट हुन्छ है त्यसपछि त्यसलाई चाहिँ राइट क्लिक गरेर तपाईँले चाहिँ सर्ट एसेन्डिङ अथवा सर्ट डिसेन्डिङ गर्न सक्नुहुन्छ है त जस्तै सर्ट एसेन्डिङ सर्ट डिसेन्डिङ गर्न सक्नुहुन्छ मैले चाहिँ अहिले हुन्छ एसेन्डिङमा गरेँ है त ल एसेन्डिङमा गर्नुभयो भने चाहिँ तपाईँको अछामदेखि हाम्रो लास्ट डिस्ट्रिक्ट 75 नम्बर डिस्ट्रिक्ट भनेको चाहिँ उदयपुर आउँछ अछामदेखि उदयपुरसम्म चाहिँ अल्फाबेटिकल्ली तपाईँको एसेन्डिङ भइरहेछ है त्यसो तपाईँहरूले पनि गर्नुहोस् है त पछि किनभने बिग डेटामा काम गर्दाखेरि तपाईँले बिस्तारै यो कुरा चाहिँ चाहिन्छ हुनु त सानो कुरा हो सक्नुहुन्छ तैपनि कहिलेकाहीँ बिर्सिन सक्छ भनेर त्यसै गरी चाहिँ अब हामीलाई उयो नो होइन नेपालको सानो डिस्ट्रिक्ट भन्ने चाहिँ भक्तपुर हो तर अब कुनै पनि तपाईँको स्टडी एरिया अथवा चाहिँ अरू केही कुराको चाहिँ सानो ठाउँ के रहेछ त भनेर हेर्नलाई तपाईँले के गर्नु पऱ्यो एरियाबाट चाहिँ हेर्न पऱ्यो जस्तो अब एरियालाई सिलेक्ट गर्नुभयो भने सर्ट डिसेन्डिङ गर्नुभयो भने चाहिँ हाम्रो सबभन्दा ठुलो जिल्ला डोल्पाबाट सानो जिल्ला चाहिँ हाम्रो भक्तपुरसम्म आउँछ भने यसलाई चाहिँ सर्ट एसेन्डिङ गर्नुभयो भने सबभन्दा सानो जिल्ला एरिया वाइज होइन एरिया वाइज चाहिँ सानो जिल्ला तपाईँको भक्तपुरदेखि सबैभन्दा ठुलो डोल्पा चाहिँ यहाँ लास्टमा छ है त विथ एरिया र यसै गरी त्यसलाई स्ट्याटिस्टिकल्ली रूपमा पनि हेर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले एरियामा क्लिक गर्नुहोस् राइट क्लिक गर्नुहोस् र यहाँ स्ट्याटिस्टिक्स भन्ने चाहिँ यसलाई क्लिक गर्नुभयो भने सबै कुराहरू चाहिँ यहाँ हामीले यसरी फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ देखाउँछ है जस्तै सबभन्दा सानो भनेको चाहिँ यति छ होइन अब सब भनेर यसरी एरिया वाइज चाहिँ तपाईँको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन देखाउँछ मिनिमम काउन्ट भनेको यहाँ 123 छ म्याक्सिमम 80 अनि सम भनेको चाहिँ 1,48,140 छ होइन अनि त्यसपछि मिन यति छ स्ट्यान्डर्ड डेभिएसन यति छ भनेर देखाउँछ यो तपाईँहरू सबले एकछिन प्र्याक्टिस गर्नुहोस् है त केही समस्या छ यसमा अनि अर्को कुरा यो डेटा कहाँबाट आयो भने चाहिँ कसैले प्रश्न गर्न चाहनुहुन्छ भने यो डाटा अनलाइनमा एभाइलेबल छ तपाईँले जस्ट गुगलमा गएर जिएस डाटा अफ नेपाल भनेर सर्च गर्नुभयो यो डेटाहरू तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ है यो चाहिँ तपाईँहरूको डिफ्रेन्ट चाहिँ जिआइएस चाहिँ प्र्याक्टिस गर्ने अथवा जिआइएससँग चाहिँ इन्भल्भ भएको मान्छेहरूको चाहिँ आफ्नो डेटाबेस पनि छ प्लस नेपालको चाहिँ ल्यान्ड म्यापिङ होइन दाइ ल्यान्ड सर्वेको चाहिँ साइडमा पनि
यो डाटा डाउनलोड गर्न मिल्छ। अब डिपार्टमेन्ट अफ सर्भेले चाहिँ प्राय निकालेको हुन्छ। अनि अरू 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 म्याप पनि हुन्छ, यो सबै डाउनलोड गर्न मिल्छ। लोकल युनिट भनेर आएको छ त्यही होला सायद। हजुर सर, लोकल युनिट भनेर दिएको छ सायद त्यही होला। त्यही हो, तर त्यहाँ तपाईँको एट्रिब्युट टेबलमा सबै डाटाहरू हालेको चाहिँ नहुन पनि सक्छ है, एट्रिब्युटहरू सबै नहुन पनि सक्छ होइन। त्यो चाहिँ अलिकति गाह्रो पक्ष हो, तर डाटा चाहिँ हुन्छ, भेटिन्छ। ट्राई गर्दै गर्नु होला। अब एसेन्डिङ डिसेन्डिङ र स्ट्याटिस्टिक्सको बारेमा हेर्नु होला। र मेन कुरो फोल्डर कनेक्टको र जिआइएस कामको काम गर्दाखेरि कहिले पनि एउटा कुरा केही कुरा याद गर्नु भन्दा कहिले पनि स्पेस नदिनु होला। यदि स्पेस दिनुपर्ने अवस्था आयो भने अन्डरस्कोर दिनु होला। अनि भर्छ स्पेस चाहिँ हुनु भएन है मेन कुरो। ल हाम्रो ट्रेनर भाइको अलिकति नेटको समस्या भएर ऊ निस्क्यो। अब यदि ऊ आयो भने उसले गर्छ, अलिक लागि म गर्दै गर्छु। र हामीले यो पिडिएफ अनुसार जाउँ न, अलिक सजिलो पनि हुन्छ होइन। पिडिएफमा जस्तै फोल्डर कनेक्सन हामीले गऱ्यौँ होइन त। अनि आर्कमेमको बेसिक कुरा पनि हामीले हेरिहाल्यौँ। लेयर भ्यू भनेको डाटा भ्यू भनेको त्यो हामीले पनि हेरिहाल्यौँ। अनि अर्को कुरा यो जुम इन जुम आउट, डाटा एडिसन, अनि आर्क टुल बक्स कसरी टुलहरू ल्याउने यो पनि हामीले सिकिहाल्यौँ। अनि डाटा एडिसन चाहिँ 3 खालको हुन्छ, एउटा प्लसबाट, एउटा फाइलबाट, प्लस अर्को फोल्डर कनेक्सनबाट। यो 3 खालको यो पनि हामीले सिकिहाल्यौँ। र यो डाटा ल्याउने पनि सिकिहाल्यौँ। र एट्रिब्युट टेबलको बारेमा पनि हामीले हेरिहाल्यौँ। अब यो एट्रिब्युट टेबल भनेको चाहिँ कुनै पनि भेक्टर डाटाको चाहिँ एउटा फुल इन्फर्मेसन हो होइन। यो इन्फर्मेसन चाहिँ हामी एट्रिब्युट टेबलबाट निकाल्न सक्छौँ। र अहिलेलाई एकछिन के गरौँ भन्दाखेरि हामीले एट्रिब्युट टेबल डाटालाई एक्सेल सिटमा कपी गरेर हेरौँ त। अब यो कतिजना यो जानुस् यसरी ओपन एट्रिब्युट टेबल। अनि यसलाई कपी गर्न सजिलो छ। के गर्नुहोस् भन्दाखेरि यो यो स्विच सिलेक्सनमा जानुस् हैन। यसले नभए कन्ट्रोलले पनि गर्दा हुन्छ। यहाँ तपाईले कन्ट्रोलले पनि गर्दा हुन्छ हैन। यो सबै ब्लू आइकन कन्ट्रोलले गर्दा हेर्नुस् त। कन्ट्रोलले त्यसपछि कपी गर्ने त्यही सेम एज एमएस वर्ड हैन। कन्ट्रोल सी गर्नुस् अनि एक्सेलमा गएर कन्ट्रोल भी थिच्नुस् त, हुन्छ हुँदैन। भएन त सर? भएन ठिक छ भएन। यो कहिलेकाहीँ चाहिँ यो हुँदैन पनि हैन। एकपल्ट म आफै ट्राई गरेछु त। एक्सेलमा खोल्नु यो कहिले हुँदैन। त्यो भएन भने पनि त्यसको उपाय छ किन हैन। यदि भएन भने एकपल्ट यो डाटा पनि म हटाइदिन्छु। ल हाम्रो डाटा यति नै हो। यो सिलेक्ट भएपछि एकपल्ट भएन भने दुईपल्ट तीनपल्टसम्म ट्राई पनि गर्नुपर्ने हुन्छ है। एकैपल्टमा नहुन पनि सक्छ। र अब एकपल्ट यो स्विच सिलेक्सनमा क्लिक गरे पश्चात के सुरुमा के हुनुपर्छ भन्दाखेरि तपाईँको म्याप चाहिँ सबै यहाँ ब्लू कलरमा हुन्छ। भनौँ मतलब यो यति एरिया चाहिँ सेलेक्ट भयो भन्ने कुरा बुझिन्छ है। र यति भए पश्चात
स्क्रिन हेर्नु होला, स्क्रिन हेर्नु होला ल। मैले के गरेँ भन्दाखेरि एक्सेल सिट खोलिहाल्यो, ठिक छ। यो माथि स्विच सिलेक्सनमा क्लिक गरेँ, अनि त्यो क्लिक गरे पश्चात यो म्यापमा पछाडि एउटा ब्लू ब्याकग्राउन्ड आयो। अब यहाँ यो इनमा जानुहोस् अनि राइट क्लिक गर्नुहोस्, कपी गर्नुहोस् त, कपी सिलेक्टेड। त्यति गरेपछि म यो एकपल्ट एमएस यसमा पनि आउँछु, यसरी आयो। अब तपाईँ एकपल्ट हेर्नुहोस् त। दाइ डाइरेक्ट एक्सपोर्ट गर्न मिल्दैन जिआइएसबाट एक्सेलमा? खै यो त अहिलेसम्म मैले देखेको छुइनँ कि, अब हुन त होला त, अहिलेसम्म चाहिँ मैले देखेको छुइनँ कि। यो जिआइएस एक्सेलमा सायद यसको केही फिचर त होला, तर मैले यसमा चाहिँ अहिलेसम्म अध्ययन गरेको छुइनँ क्या। हुन त यो सिकिराख्नुपर्ने कुरा त होइन, तर यो मैले किन गराएको भन्दाखेरि कहिलेकाहीँ अब हामीलाई के अरे कुनै जस्तै एउटा ट्रेन्ड एनालाइसिस गर्नु पर्यो अथवा कुनै एउटा म्यापिङ गर्नु पर्यो। जस्तै भनौँ न नेपालको चाहिँ अब राइस प्रोडक्सनको चाहिँ अब जिआइएस म्यापमा देखाउनु पर्यो भने हामीलाई चाहिँ अब यसको चाहिँ प्रोडक्सन डेटा चाहिएको हुन्छ। त्यो भएर चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले हरेक इन्डिभिजुअल डिस्ट्रिक्ट मात्र यहाँ हालेर त्यो साथ दिनै हुँदैन। त्यही भएर हामीले यो एक्सेल सिटमा चाहिँ अब यहाँ राइस प्रोडक्सन भने टोटल डाटा हाल्छौँ, अनि यही डाटा चाहिँ हामी जिआइएसमा पेस्ट गर्छौँ क्या, जिआइएसमा लगेर जोइन गर्छौँ, अनि मात्र त्यसको राइसको चाहिँ कुन जिल्लामा कति प्रोडक्सन हुन्छ भन्ने एउटा म्याप चाहिँ हामी क्रिएट गर्न सक्छौँ। यो पनि हामी सिक्छौँ, अब सकेसम्म आजै नभए भोलितिर सिक्छौँ। र यो कपी पेस्ट चाहिँ भर्छ यो सिक्नुपर्छ। यदि एकपल्ट भएन भने दुईपल्ट तीनपल्टसम्म ट्राई गर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ चाहिँ एकैपल्ट नआउन सक्छ है। नभए यो यहाँ पनि मैले दिएको छु क्लियरली, यो पनि हेर्न सक्नुहुन्छ है 5 नम्बरमा मैले दिएको पिडिएफमा। यो गर्नुहोस् त, 2-3 मिनट टाइम दिन्छु, अनि सकेपछि म फेरि अनि 6 नम्बरतिर अगाडि बढ्छु है। ट्राई गर्नु होला है, म एकछिन वेट गर्छु 2-3 मिनट। यदि कसैको भएन भने भन्दा हुन्छ है। कपी पेस्ट त भइराखेको छैन भने त्यो कपी पेस्टै भएन, एउटा मात्रै आउँछ कि कपी भएर पेस्ट त्यस्तो गर्नुहोस् न। त मैले अब के गर्नुहोस् न क्या, त्यो सिट 2 मा जानुहोस् त, सिट 1 डिलिट गरेर फेरि ट्राई गर्नुहोस् त। सिट 1 डिलिट गरिदिनु होला। सिट 2 भन्नाले त्यो तल पनि, यो तल एड क्या तलपट्टि त्यसमा खोल्नुहोस् न। तपाईँको यो कुन भर्जन हो एक्सेल? एक्सेल त 10 होला। 10 हो? हजुर, ट्राई गरिनुहोस्, हुन्छ।
एक्चुअली 10 हो कि 13 त्यस्तै कुन हो होइन नि त भएन ल ठिकै छ यस्तो गरौँ त स्क्रिन सेयर गरौँ त अब यसमा धेरै अड्किनु पनि भएन अरू पनि सिस्टम बाँच्ने छ सेयर गरिहाल्छु स्क्रिन त्यो यता त्यो त्यो सबै क्लिक गर्नु होला सिलेक्ट अल होइन अनि कपी त्यहाँ हान्दा एट एक्सट्रिम लेफ्टमा आउनुहोस् त्यो होइन एक्सट्रिम लेफ्ट जस्तै यो पिडिएफमा हेर्नुहोस् त पिडिएफको त्यो 5 नम्बरमा 5 को बीमा हेर्नुहोस् त त्यहाँ मैले इमेज पनि हालिदिएको छु पिडिएफ मैले यो होइन मैले यो पिडिएफ मैले दिएको यो पिडिएफ के होइन ए अघिको पिडिएफ हो नि अरू हाम्रो शशाङ्क भाइको नवीनजीको सबैको भइसकेको भयो हाम्रो ओके पिडिएफ यो त होइन मैले सिधै डे 2 भनेर यो त होइन हजुरले गर्नु भएको रहेछ र ठिकै छ यो अहिले नै म सेयर यहीँबाट सेयर गरिहाल्छु नि त ए हुन्छ यहीँ हेरिहाल्नु त यो खासै गाह्रो छैन तपाईँले यो अहिले एप गर्न सक्नुहुन्छ कि त्यो हजुर हजुर यो मैले यहाँ जुममा हाल्छु जुममा हेर्नुहोस् ल त्यसो भए सक्ने भने यो नम्बर 6 आफै 6 नम्बरको आफै ट्राई गर्नुहोस् न हेर्दै 6 नम्बरको यदि सिक्नु भएन भने म गरिदिन्छु ल म यता हाम्रो सरको चाहिँ म हेरिदिएको छु तपाईँहरू चाहिँ 6 को नि पिडिएफमा गरेर 6 को पनि आफै गर्नु होला ल यदि केही समस्या पर्यो भने म त्यसै फेरि आउँछु एट द सेम टाइम मैले हाम्रो ट्रेनर भाइ पनि भर्खर आउनुभयो तर ठिकै छ म 6 नम्बर सकेर मात्रै अनि ललित भाइ एकछिन यो म 6 नम्बरसम्म चाहिँ म पिडिएफको चाहिँ म गरिदिन्छु कि अनि भाइलाई 6 नम्बरसम्म हुन्छ दाइ अनि रिमेनिङ पार्टिसिपेन्ट्स आफै त पिडिएफ हेरेर नम्बर 6 गर्नुहोस् न तपाईँहरूको सक्नुहुन्छ कि भन्ने मलाई आशा यदि सक्नु भएन भने त्यो म गरिदिन्छु 6 नम्बर यहाँ छैन हजुर यो मैले जुमको डाउनलोड हेर्नुहोस् त जुममा है यहाँ होइन जुमको डाउनलोड त्यो सेयर गरेको बेलामा चाहिँ हेर्न नमिल्ने रहेछ के है ट्याग आउन नभए सेयर आफै गर्नुहोस् न त यो सेयर गरेको बेलामा त्यो हेर्न नमिलेन ए त्यो फाइल डाउनलोड गर्न नमिल्ने रहेछ ओ ए स्टप सेयर गरेर एकचोटि हुन्छ गर्नुहोस् न नभए यो खासै गाह्रो छैन कि यो त्यतिकै यो मैले यो हुँदै नसिकाउँदा पनि हुन्थ्यो त्यही पनि अब हजुर त्यही अब कहिलेकाहीँ इनकेस अब डाटा आफूले बनाउनु पर्यो भने काम लाग्छ भनेर चाहिँ मैले सिकाएको यो ठिक छ डाउनलोड गर्दैछु इन द मिन टाइम नवीनजीले त्यो 6 नम्बर पनि ट्राई गर्नु पिडिएफको म ट्राई गरिरहेको छु ल आज हामीले सिक्यो यो चाहिँ बेसिक जिआइएस हो होइन अब हामी जब भोलि अलिकति गाह्रो पर्सि गाह्रो त नभन्छ अलिकति च्यालेन्जिङ पर्सिदेखि निकै च्यालेन्जिङ र
मलाई डे 4 सम्म चाहिँ साथ दिने हाम्रो ललित बिसी भाइले डे 4 सम्म साथ दिन्छ र डे 5 देखि चाहिँ मैले आफै ट्रेडिङ म आफै होस्ट गर्छु र त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ बेसिक जीआईएस को बारेमा अलिकति थाहा भएन भने चाहिँ तपाईँलाई फेरि डे 5 चाहिँ अझै गाह्रो हुन्छ होइन त्यही भएर चाहिँ मजाले प्र्याक्टिस चाहिँ गर्नु होला होइन अनि हामीले डे 1 देखि डे 4 सम्म हामी सिक्ने भनेको प्राय म्याक्सिमम भेक्टर डाटाको बारेमा सिक्छौँ र रिमोट सेन्सिङमा सबै हामीले सिक्ने भनेको राष्ट्र डाटा हो त्यही भएर चाहिँ राष्ट्रको चाहिँ अलिकति एनालाइसिस चाहिँ अलिकति गाह्रो त म भन्दिनँ होइन किनभने गाह्रो भन्ने चिज त एक्जिस्टै गर्दैन तर एटलिस्ट प्र्याक्टिस चाहिँ गर्नु पर्यो है प्र्याक्टिस नगरिकन चाहिँ अब आउनुभयो भने चाहिँ गाह्रै हुन्छ र डे 3 को पनि पिडिएफ म अलि बेलुकासम्म हालिदिन्छु कृपया सबैजना सरलाई डाउनलोड गर्नु होला हजुर हजुर यो त जानुहोस् त अझै अझै त होला त्यो हामी 5 मा जान्छ भर्खर 1 आयो 2 5 मा जानुहोस् त 3 भर्खर आयो मुनि जानुहोस् त अझै 4 5 ल ठिक छ त्यहाँ मुनि बीमा 5 को बीमा जानुहोस् त बीमा अलि तल त्यहाँ तिमी तपाईँ कुनै आई मिन लेफ्टमा गएर त्यहाँ राइट क्लिक गरेर कपी स्टेटेड भन्ने अप्सन क्लिक गर्नुहोस् त जिआइएसमा गएर यसरी पनि गर्नुहोस् त तपाईँले जिआइएस दुईवटा खोल्नुभएको छ एउटा बन्द गरिदिनु होला ल दुईवटा खोलेको छ जिआइएस हेर्नुहोस् त एउटा बन्द गर्नु यसले कम्प्युटर ह्याङ गराउँछ दुईवटा ठिकै छ अब सेम त्यही पिडिएफलाई तरिकाले त्यहाँ जानुहोस् त पिडिएफमा साइड बाई साइड राखौँ है साइड नगरेर आई मिन एट द एक्सट्रिम लेफ्ट साइडमा गएर त्यहाँ राइट क्लिक गरेको छ होइन तपाईँ पनि त्यही गर्नु त अनि हुन्छ कि कन्ट्रोल ए गरौँ पहिला कन्ट्रोल ए त्यहाँ होइन त्यो हजुर तपाईँले त केही गर्नु पर्दैन त्यो सेलेक्ट भइसकेको छ होइन अब लेफ्ट साइडतिर गएर फर्स्ट रोको लेफ्ट साइड त्यहाँ पनि गर्छ राइट क्लिक गरेर कप्स भएन तपाईँको फेस अनसिलेक्ट भयो सबै सेलेक्ट गर्नुहोस् त सुरुमा हो त्यसले कल अनि त्यहाँ गएर राइट क्लिक जानुहोस् त्यो क्लोज नगर्नु होला राइट क्लिक गर्दा क्लोज आउँछ यहाँ यस्तो गर्नुहोस् अब तपाईँले कन्फ्युज हुनु पर्ला कि बरु म मेरो आफ्नो स्क्रिन सेयर गर्छु कि मेरो स्क्रिनलाई फलो गर्नुहोस् ल ए म क्लोज गर्छु यस्तो यो खासै गाह्रो चाहिँ होइन होइन हजुर ओके म गर्दैछु है ल मैले एट्रिब्युटको लागि गएँ होइन अब के हुन्छ त भन्दाखेरि यो अब यहाँ गएर सेलेक्ट गर्दा पनि गयो होइन अब यो गरेपछि यो सबै यो ब्लू कलर आउनु पर्यो यो भनेको यो चाहिँ हाम्रो यो ठाउँ चाहिँ सेलेक्ट भयो भन्ने कुरा बुझिन्छ होइन मेरोमा चाहिँ यहाँ ब्लू आएन तर यहाँबाट सेलेक्ट भयो भन्ने कुरा म थाहा पाएँ होइन अनि के गर्नु पर्यो यहाँ आएर राइट क्लिक गर्नुहोस् त यसरी अनि कपी सेटेड गर्नु होला यसरी मैले यस्तै अनि उता पेन्टमा के एक्सेल सिटमा गएर चाहिँ यसरी कन्ट्रोल भी गर्दा यसरी आउँछ कन्ट्रोल भी गर्नुहोस् आइहाल्छ खासै गाह्रो छैन मेरो कुरा बुझ्नु होला हजुरले होइन हजुर हजुर गर्नुहोस् त यो खासै टाइम होइन अब यो 2 मिनेट गर्नुहोस् अनि म 6 नम्बरतिर पनि जान्छु हुन्छ ओके ट्राई गर्नुहोस् त अनि 6 नम्बर कसले ट्राई गर्दै हुनुहुन्छ भने यसो मलाई स्क्रिन सेयर गरेर देखाउन पनि सक्नुहुन्छ है
यदि कोही इच्छुक हुनुहुन्छ भने सिक्स नम्बर चाहिँ यो म 6 नम्बर सकेर अनि म हाम्रो ट्रेनर ललित भाइलाई चाहिँ म हस्तान्तरण गर्छु। मलाई जस्तै अब यो 6 नम्बरको चाहिँ के छ भन्दाखेरि यो मैले चाहिँ यो आजभन्दा 2-2.5 महिना अगाडि चाहिँ कोभिड-19 को डेटा इन्फेक्सन भएको डेटा चाहिँ एक्सेल सिटमा मैले हालेको थिएँ हैन। अब यो डेटा चाहिँ यो डाटा चाहिँ अब मैले कसरी हालेँ भन्दाखेरि त्यही अघि जस्तै एट्रिब्युट टेबलमा मैले कपी गरेँ अनि कपी गरेपछि हामीले कुनै एउटा डिस्ट्रिक्ट नेम मात्रै राखेर सबै डाटा मैले म्यानुअली इन्ट्री गरेको थिएँ हैन। र हामीले जिआइएसमा डाटा कपी गर्दाखेरि एउटा कुरा के याद राख्नु पर्यो भन्दाखेरि एट्रिब्युट टेबलमा जे जस्तै एट्रिब्युट टेबलको कुनै पनि एउटा कोलमको इन्फर्मेसन चाहिँ एक्सेल सिटमा सेम हुनु पर्यो। भनौँ मतलब जस्तै यहाँ डिआइएसटी अन्डरस्कोप नेम जुन लेख्छु नि मैले यहाँ डिआइएसटी को टी चाहिँ स्मल अथवा ई को स्मल अथवा कुनै एउटा स्लाइड चेन्ज इभन सिंगल अल्फाबेट पनि मैले चेन्ज गरेँ भने चाहिँ यो जोइन लेयर जोइन चाहिँ हुँदैन। त्यही भएर चाहिँ एट्रिब्युट टेबलको चाहिँ कुनै न कुनै कोलम चाहिँ हुबहु यहाँ कपी गरेर ल्याउनु पर्ने हुन्छ। र अनि कन्फर्म डेट त यो अब बेस्ड अन डाटा के कति छ हैन त्यो त अब हालेर हामी काम गर्ने हो हैन। र यही डाटा चाहिँ हामी जिएएसमा लगेर जोइन गर्छौँ र जोइन गर्दाखेरि सुरुमा हामीले के गर्नु पर्यो त्यो एड एक्सेल फाइल हामीले एक्सेल फाइल चाहिँ एड गर्नुपर्ने भयो हैन। यसरी एड गरेपछि यसले सिट 1 सिट 2 भनेर माग्छ कुन सिट हो भनेर माग्छ अनि त्यो हामीले सिट 1 भनेर एड गर्नुपर्ने हुन्छ है। जस्तै अब कोभिड डिसिजन नेपालमा चाहिँ म भए यहाँ गएपछि यसलाई राइट क्लिक गरेर चाहिँ ओपन गर्नुभयो भने यहाँ सबै डाटाहरू आउँछ। यो सबै डाटाहरू आउँछ यतिसम्म गर्नु होला। र हाम्रो सरले चाहिँ त्यो कपी पेस्ट गर्नुभयो कपी पेस्ट भएन नि भएन भने यस्तो गरौँ त्यसलाई स्क्रिप्ट गरौँ कि अनि यो कोभिडको यो डाटा लेयर जोइनिङमा जुन तपाईँको अहिले प्रब्लम म पर्सनली म हेर्छु नि त ल। ओके ल। अब मैले हिजो दिगोमा एउटा एक्सेल फाइल पनि छ हैन। त्यो एक्सेल फाइललाई चाहिँ लेयर भ्यूमा ल्याउनुस् त एड गरेर त्यो लेयर भ्यूमा ल्याएपछि अब यो हामी पिडिएफ हेरौँ न। पिडिएफमा के लेख्दाखेरि हाम्रो एक्सेल सिटमा भएको र त्यो एउटै हुनुपर्छ हैन। हाम्रो त्यो एकपल्ट त्यो सिटै खोलेर हेरौँ न। त्यो खुल्दै गर्छ कि अब पिडिएफमा हामीले हेर्ने सुरुमा के गर्नु छ यो जोइन एन्ड रिलेट्स भनेको छ हैन। यहाँ राइट क्लिक गर्नुस् अनि जोइन एन्ड रिलेट्स जोइन हैन त यदि जोइन यदि क्लिक गर्नुस् त
अनि यति क्लिक गरेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यो डिस्ट्रिक्ट लेयरमा र कोभिड डिस्ट्रिक्ट लेयरमा चाहिँ जोइन गर्नु छ भने हाम्रो एट्रिब्युटको कुनै न कुनै फिचर चाहिँ सेम हुनु पर्यो। भन्नुको मतलब जस्तै अब हामीले यहाँ हेर्ने हो भने हाम्रो डिस्ट्रिक्ट नेम र यो एक्सेल सिटमा भएको डिस्ट्रिक्ट नेम र यो डिस्ट्रिक्टको एट्रिब्युटको डिस्ट्रिक्ट नेम दुवैको सेम छ। त्यही भएर यहाँ हामीले दुवैलाई के गर्नु, यहाँ त्यही हाल्नु पर्यो, यहाँ त्यही आउँछ। यो डिस्ट्रिक्ट नेम दुवै एउटै आउनु पर्छ, त्यही भएर आउनु पर्ने चाहिँ यसलाई ओके गर्नुहोस् त। ओके गरे पश्चात यसको एट्रिब्युट टेबलमा हामीले हेर्यौँ भने चाहिँ यस्तो आउँछ, जोइन भएर आइसक्यो सबै। सबै गएको छ भने सबै यस्तै आउनुपर्छ। यदि कसैको आएन भने चाहिँ सोध्दा हुन्छ है। यो फेरि एकचोटि देखाउनु न सर, यो भएन। ओके, दा यो लेयर बनाएको फेरि एकचोटि देखाइदिनुहोस् न, मेरो अलि प्रब्लम आयो। लेयर बनाएको यस्तो हो। सुरुमा यो हाम्रो एमएस एक्सेल फाइल चाहिँ हाल्नुहोस् त लेयर बीमा एड गरे, सेम जस्तो कि एड गरे जस्तो छ नि। यो चाहिँ कोभिड डाटा एक्सेल चाहिँ यो यसलाई यसरी एड गर्नु होला र यसमा चाहिँ यो सिट नम्बर यसो जम्मा 3वटा सिट छ हैन, त्यो मध्ये यो थर्ड सिटमा गएर एड गर्नुस् के यसरी। यदि गर्नुभयो, यदि मात्रै गर्नु पर्ने सुरुमा। यो एक्सेल को फाइल नै लिन खोज्दैन, आई मिन रिड नै गर्दैन नि। रिड गर्दैन, एड डाटा गर्ने होइन र? ओके, त्यही गर्ने हो। अनि कोभिड डाटा भन्ने फाइल छ एक्सेल फाइल, अनि त्यसलाई क्लिक गरेपछि त्यसभित्र जम्मा 3वटा सिट छ, त्यसमा चाहिँ कोभिड केसेस इन नेपालमा क्लिक गर्ने। अरु कुनै पार्टिसिपेन्ट्सको सबैको भयो नि? आई मिन यहाँसम्म हुँदैछ। हजुर दाइ भइरहेछ। ल ओके ओके, ल ओके। सबै भयो, मेरो मात्रै किन भएन त? भएन भने अब यस्तो गरौँ न, अब स्क्रिन सेयर गर्न मिल्दैन भनेर अहिले भनेको थियो। यस्तो फोटो खिचेर पठाउन सकिन्छ नि ग्रुपमा? सकिन्छ दाइ। एकचोटि म स्क्रिन सेयर गर्छु है मेरो है, म कन्फ्युजनमा परेँ कि म ठिकै छ, गर्नु नि। मैले मेरो अफ गरेँ। ओके, डाटा चाहिँ प्लसबाटै एड गर्नु पर्यो हैन? यो एट्रिब्युट टेबल अफ गरिदिनुहोस्। एट्रिब्युट टेबल ल त्यो बन्द गरिदिनु न। प्लस एट्रिब्युट टेबल। हजुर, एट्रिब्युट टेबल बन्द भयो। यो प्लसमा एड गर्नु पर्यो हैन? हजुर हजुर, एड डेटा हैन? अब तपाईले त्यो खासै फोल्डर कनेक्ट चाहिँ गर्नु भएको छैन? फोल्डर कनेक्सन अघि त गरेको त्यो त्यो फोल्डरमा फाइल कहाँ छ? एक्सेल फाइल भन्नुहोस् त। त्यो अघिको फोल्डरमा चाहिँ त्यो फोल्डर चाहिँ पछि राखेको एक्सेलको फाइल त्यो फोल्डरमा, यो फोल्डरमा पछि राखेको, त्यो भएर अहिले आएन कि एक्सेल चाहिँ पछि डेस्कटपमा थियो त्यो फोल्डरमा राखेँ कि कपी गरेर। आई मिन यो भित्र राख्नुभयो? हो, पछि चाहिँ यो डेस्कटप जिपिएस त्यस्तो गर्नुहोस् न। अब त्यो जिआइएस मिनिमाइज गरेर त्यो एक्सेल फाइल भएको ठाउँ जानुहोस् त, जिआइएसलाई मिनिमाइज गरिदिनु। एक्सेल यसलाई ड्र्याग गरेर जिआइएसमा तान्नुहोस् त, ड्र्याग गरेर ल्याउनुहोस् त जिआइएस। अब यहाँ ल्याउनुहोस् लेयर भ्यूमा, यहाँसम्म तान्नुहोस् त लेयर भ्यूसम्म। हजुर, लेयर भ्यूसम्म लानुहोस् नि। आई मिन ड्र्याग गरेर सिधै त्यो डिस्ट्रिक्टको तल लानुहोस् नि भनेको। यो एट्रिब्युट टेबल सुरु बन्द गरिदिनुहोस् त। यो भन्नाले यो टेबल हो। हो, यो त्यो क्रस हो, त्यो यो क्रसै गरिदिनुहोस्, दामी छ यो।
क्रस गरिदिनुहोस् ओके क्लोज गरिदिनुहोस् न अब त्यो अहिले जस्तो त्यसलाई ड्र्याग गरेर दृष्टिकोण ल्याउनुहोस् न एमएस फाइल त्यो होइन कोभिड डाटा भएको ए कोभिड डाटा भएको त्यो ड्र्याग गरेर ल्याउनुहोस् नखोल्नुहोस् त्यो ड्र्याग गर्नुहोस् त्यो सानो है उयो डिस्ट्रिक्ट मुनिसम्म लान्छ डिस्ट्रिक्टको तलसम्म लान्छ डिस्ट्रिक्टको तलसम्म यो माथि छ नि त्यो डिस्ट्रिक्ट लेयर भएको यहाँ तल यहाँ त्यो तल त्यति छोडिदिनुहोस् त होइन हुन्छ अब त्यसो भए तपाईँ फोल्डरलाई डिस्कनेक्ट गरेर गर्नुहोस् त डिस्कनेक्ट त यताबाट गर्नुपर्छ होला होइन यो क्याटलग भएर यसो गर्नुहोस् न यो तपाईँको अलिकति मिसम्याच बढी भयो कि म एकछिन अरू बाटो सिमुलेसन 5 मिनट 5-10 मिनटसम्म वेट गर्नुहोस् न म यो सर्भरको प्रब्लम सबै सल्भ गरिदिइहाल्छु कि तपाईँ के गर्नुहोस् भन्दाखेरि त्यो यो म जानुहोस् त क्याटलगमा आर क्याटलगमा यहाँ त्यो तल भएको यो त्यसो नि त्यो स्केल बारदेखि 2 स्टेप पर त्यसो नि स्केल बारदेखि त्यो सर्चमा होइन नभए यस्तो गर्नुहोस् त यो जेएस मिनिमाइज गरिदिनुहोस् कि जेएस मिनिमाइज गरिदिनुहोस् होइन अनि त्यो डेस्कटपमा तपाईँ काम त्यो डेस्कटप यो पनि बन्द गरिदिनुहोस् त यो पनि बन्द गरिदिनुहोस् त बन्दै गर्नुहोस् मिनिमाइजहरू बन्दै गरिदिनुहोस् न बन्दै यो खासरी जिएस काम कहिले पनि डेस्कटपमा गरिँदैन क्या तपाईँको भित्र 5 वटा ट्याब खुलेको रहेछ ल ठिक छ त्यो जिएस डाटा कहाँ छ भन्नुहोस् तपाईँको जिएस डाटा होइन अहिले डेस्कटपमा छ भन्ने हुन्छ नि होइन यो डाउनलोड फोल्डरमा छ यो त्यो त्यसलाई कट गर्नुहोस् सिधै त्यो कोभिड डाटा पनि कट गर्नुहोस् अनि त्यो पनि कट गर्नुहोस् त दुवैलाई सिलेक्ट गरेर कट गर्नुहोस् न कट गर्नुहोस् त यो त फेरि यो जिपमा हो कि त्यहाँ केही फरक पर्दैन कट गर्नुहोस् त अनि लोकल डिस्क डीमा जानुहोस् त एउटा फोल्डर बनाउनुहोस् डीमा गएर नभए इमेल राख्दा पनि हुन्छ तपाईँको इच्छा इमा अलिक थोरै रहेछ एउटा फोल्डर बनाउनुहोस् त जिआइएस नाम जिआइएस दिनुहोस् ल फोल्डर बनाएर एउटा फोल्डर बनाएर जिआइएस दिनुहोस् त स्पेस नदिनुहोस् स्पेस ओके इन्टर दिनुहोस् स्पेस दिनु हुँदैन है अब त्यो खोलेर पेस्ट गर्नुहोस् होइन अब त्यसलाई अनजिप गर्नुहोस् त जिएस डाटालाई ओके ल अब त्यो के गर्नुहोस् भन्दाखेरि अब जिआइएसमा जानुहोस् त अब तपाईँ फोल्डर डीलाई कनेक्ट गर्नु है डीलाई यो छोडिदिनुहोस् अब यहाँ केही नगर्नुहोस् यसले केही बिगार्दैन छोडिदिनुहोस् अब जानुहोस् त जिआइएसमा अब अहिले त्यो फोल्डर कनेक्ट त अघि सिक्नु भएको छ होइन कसरी कनेक्ट गर्ने भनेर त्यहाँ त्यो पिडिएफ जान्छ पिडिएफमा गाह्रो भयो भने पिडिएफमा जानुहोस् त अब थोड़ा अझै माथि त्यहाँ यहीँ हेर्नुहोस् त मैले कसरी त्यो लेख्नु त्यहाँ क्लिक गर्नुहोस् यहाँ त्यहाँ पनि त्यही इमेज फलो गर्नुहोस् त हुन्छ सर्चमा जाने होइन सर्चमा जाने होइन त्यो क्याटलगमा क्लिक गर्नुहोस् न मैले पिडिएफमा दिएको थिएँ क्याटलग भनेको कहाँनिर छ अरे मैले त्यो इमेज भएर जानुहोस् न तपाईँको पिडिएफ भन्नुहोस् त पिडिएफमा सबै कुरा क्लियरली लेखेको छु मैले त्यहाँ हेर्नुहोस् त्यहाँ मैले फोल्डर कनेक्सन मैले लेखेँ फर्स्ट अफ अल क्लिक द ओपन क्याटलग भन्दै पढ्नुहोस् त त्यहाँ मैले एरो पनि दिएको थिएँ नि हो त्यो गर्नुहोस् न त्यो माथि जानु पर्दैन तर माथि
तपाईँले मेरो स्क्रिन हेर्नु होला, तपाईँले पुरै मिसम्याच गर्नुभयो कि मेरो स्क्रिन हेर्नु होला। अब टाइम ए अँ मेरो स्क्रिनमा हेर्नुहोस् न तपाईँ। लु आएछ, लु त्यहाँ माथि कनेक्सन हेर अजित अनि सिट के अरे तपाईँको छ नि प्लस लिएको छैन क्या, प्लस लिएको हो त्यो क्लिक गर्नुहोस् त। अब मुन जानुहोस् त, दिस पिसमा क्लिक गर्नुहोस्, दिस पिसीमा अनि मुन जानुहोस् त। अघि होइन डीमा डी जिआइएसमा क्लिक गरेर ओके गर्नुहोस्, ओके गर्नुहोस्। अब ओके, अब त्यो ओके गर्नुहोस्। अब त्यो जानुहोस् त प्लसमा, एड डाटा। अब त्यो डिस्ट्रिक्ट भइहाल्यो, ब्याक हो त्यो ब्याक गर्नुहोस् त। हो त्यहाँ क्लिक गर्दा पनि हुन्छ तपाईँले, त्यो जिए हो त्यहाँ क्लिक हो डिजिआइएसमा। अब कोभिड डाटा त्यहाँबाट तान्नुहोस्। थर्ड सिट होइन त्यो थर्ड हो। मनिला तिम्रो पनि सायद यस्तै समस्या भएको होला होइन? अब यो नयाँ पार्टिसिपेन्ट्सको नामै छैन। ल अब यस्तो गरौँ ल, हामी अलिक निकै ढिलो भइसक्यौँ कि फेरि यो घन्टा टाइममा सकिँदैन होइन। अब म फेरि सुरुबाट गरिदिन्छु ल। तपाईँले त्यो अर्को क्लिक नगर्नु होला, त्यो अर्को रिमुभ गर्नु, त्यो एउटा मात्रै चाहिएको हामीलाई। त्यो कोभिड वर्ल्डमा राइट क्लिक गरेर त्यो होइन हजुर, त्यो नगर्नु न। ए यो हटाइदिनु नि त्यो सेकेन्ड कोभिड वर्ल्ड चाहिँ हटाइदिनु न। यहाँबाट यतैबाट हटाइदिनु त्यो होइन आई मिन त्यसमा त क्रस गर्नुहोस् कि त्यो एड डाटा। अब त्यहाँ राइट क्लिक गरेर रिमुभ गर्ने यो हजुर रिमुभ गर्नुहोस् त। ल अब त स्क्रिन सेयर अफ भन्नुहोस्। अब एकपल्ट ध्यान दिएर हेर्नुहोस् ल। मनिलाको समस्या के समाधान भयो? नै मेरो भएको छैन। अब तिम्रो स्क्रिन सेयर गर्न नमिल्ने रहेछ, स्क्रिन सेयर गर्ने भएको। अब अहिलेको नयाँ पार्टिसिपेन्ट पनि म हो कि दाइ? मल्टिपल पो कि ल्यापटप हो कि मोबाइल हो? ल्यापटपबाट हो। अब देखाउन मिल्ने हो। मेरो स्क्रिन सेयर भएको ब्याक गर्दै ब्याक। यो म हो कि? मैले बुझेँ कि नाउ ब्याक हेर्नु डाटा गर्दै के आउँछ। यहाँ आएन नेक्स्ट सिट। त्यसो भए यस्तो गरौँ न त, यो डी ड्राइभमा जाउँ त। डी ड्राइभमा सिधै यो डी ड्राइभ यो आई मिन यो डेस्कटपमा छ नि, डेस्कटपमा राख्ने होइन नि त डाटा। त्यो जहाँ ड्राइभ जहाँ छ नि कनेक्ट भएको ती राख्ने हो नि त। यो डेस्कटपमा राख्ने, डेस्कटपमा जिआइएसमा काम गऱ्यो नि डेस्कटपमा नगर्ने। म यो सबैलाई भन्छु, यो कट गर्दा हुन्छ है, डेस्कटपबाट कामै नगर्ने। डीमा होस् अथवा डीमा राख्दा पनि हुन्छ। अनि डीमा अनि डीलाई कनेक्ट गर्ने। यहाँ यस्तो त्यहाँ आर्क म्याप भनेपछि यस्तो गरौँ, त्यो आर्क म्याप कपी गर्दा हुन्छ। कट नगर्नु, एकपल्ट कपी गर्नु त। कपी कट सायद मानेन भयो होइन। अब डीलाई कनेक्ट गर्नु पर्यो है। डीलाई फोल्डर कनेक्ट डेटालगमा जाने, 10 मा जाने, डी अनि ओके गर्दा हुन्छ। डी क्लिक गर्ने ओके गर्ने। डी अनि त पुग्छ, त्यो मात्रै गरे पुग्छ कि अरू पर्दैन। डी मात्रै सबै आई मिन इन्टायर ड्राइभै कनेक्ट पनि गर्ने हुन्छ जिआइएसमा। भइसक्यो होला नि त, होइन? डी मात्रै गरे नि पुग्छ, सबै गर्नु पर्दैन। अनि यहाँ जाने, एड डाटा गर्ने, त्यहाँ क्लिक गर्ने, डीमा जिआइएस पुग्छ होइन?
आएन के अनि कोभिडको जिआइएसमा भित्र जाउँ न सुरुमा जिआइएसमा ए होला आयो यसमा अब थर्डमा यो भन्दा गाह्रो अझै अन्न बाँकी नै छ नि यसमा झुक्यो भने त गाह्रो भइगयो नि ओके भयो दाइ अब त्यसो भए सबैले मैले के स्क्रिन हेर्नु ल मैले मेरो स्क्रिन सेयर गरिनँ होइन सबैजनालाई यहीँबाट हेर्नु होला म के बुझ्छु भन्दाखेरि सबैले यहाँसम्म पुग्नु भएको छ भन्ने कुरा म बुझ्छु होइन अब म अगाडि बढ्छु जस्तै त्यो डिस्ट्रिक्ट लेयरमा गएर त्यो राइट क्लिक गरेर त मनिलाई त्यहाँ चाहिँ जोइन एन्ड रिलेट्स अनि जोइन अनि त्यहाँ वानमा त्यहाँ क्लिक गर्ने डिस्ट्रिक्ट नेम अनि ओके नाम मिलेन ओके त्यो यस गर्दै त्यसको एट्रिब्युट टेबल जाऊ त डिस्ट्रिक्टको खोइ त नि एट्रिब्युट टेबल नै हरायो यस्तो भयो क्या त्यो कपी पेस्ट हामीले गऱ्यौँ त्यही भएर यसको एट्रिब्युट टेबल नै हरायो अब के गर भन्दाखेरि यो डिस्ट्रिक्ट लेभललाई त्यहाँबाट रिमुभ गरेर फेरि ल्याउ त आई मिन त्यहाँबाट होइन लेयर भ्यूबाट कहाँबाट हो लेयर भ्यू यो जुन लेयरमा लेयर्स हो त्यो रिमुभ राइट क्लिक गरेर रिमुभ गरिदिन्छ रिमुभ गर्दैन रिमुभ कहाँबाट ल्याउने हो रिमुभ गर न अनि ल्याउने म भनिहाल्छु रिमुभ चाहिँ गर न अब त्यहाँ जाऊ एड डाटा माथि प्लसबाट ब्याक गरेर ब्याक ठिकै छ डीमै गर न सिपमा किन भएको डीमै ठिकै छ त जिआइएस भित्र डबल क्लिक जिआइएस भित्र जाउँ न यतै भित्र क्या जिआइएस डाटा डिस्ट्रिक्ट एसएसबी त्यो हेडक्वार्टरमा होइन हो त्यो त्यसको एट्रिब्युट टेबल खोल्नु त अब फेरि यस्तै गर्छ लेयर जोइनिङ अनि एड गर्नु भनेको होइन लेयर जोइनिङकै एड गर्नु भनेको छु मैले त्यो राइट क्लिक गर्नु राइट क्लिक गर्नु डिस्ट्रिक्टमा अनि जोइन अनि त्यहाँ क्लिक गर्ने डिस्ट्रिक्ट नेम अनि ओके गर्दा के हुन्छ यतापट्टि आयो क्या होइन त्यो आई मिन उता लगाउँछ आई मिन यहाँसम्म सबैको आयो होला नि त अब के गर्ने भन्दाखेरि त्यो पिडिएफ पनि खुला अब यहाँसम्म आयो भने एकपल्ट त्यो जिआइएसलाई मिनिमाइज गरेर त मनिले अनि त्यो तिम्रो लोकल डिस्क डीमा जाऊ त आई मिन लोकल डिस्क डीमै जिआइएस भित्र नि डीमा त्यहाँ फोल्डर क्रिएट गर्दा यो फोल्डर एउटा उयो लेख एनालाइसिस भनेर होइन अब यो बन्द गर्नु न त जिआइएस क्रिएट गर्न मिल्छ यहीँबाट क्रिएट गरिदिए अब यो त्यहाँ जब सबैले एकपल्ट यहाँ हेर्नुहोस् अरू पार्टिसिपेन्टहरूले पनि यहाँ राइट क्लिक गर्नुहोस् डिस्ट्रिक्टमा डाटा एक्सपोर्ट डाटा अनि त्यहाँ लोकेसन त्यो फोल्डर लोकेसन हो त्यो क्लिक गर्न हो त्यो माथि क्लिक गर्ने डीमा हो त्यो क्रिएट त्यो सेभ नगर्नु सेभ ब्याक गर न ब्याक डीमा क्लिक गर्ने आई मिन त्यो माथिको छ नि हो त्यहाँ क्लिक गरेर डीमा छ डीमा मात्रै जहिले पनि डीमा मात्रै क्लिक गर्नु क्या जिआइएसमा जाँदा जिआइएस भित्र जिआइएस क्लिक गर्ने अनि एनालाइसिसमा क्लिक गर्ने अब यहाँ यसको यहाँ नाम दिने कोभिड डाटा भनेर अनि इन्टर नथिच्नु ल कोभिड अन्डरस्कोर डाटा स्पेस दिन पाइँदैन है अनि त्यो हुन्छ नि त्यहाँ उयो सेभ एस टाइपमा त्यहाँ क्लिक गरेर त्यहाँ सेभ फाइल ल एकछिन केही नगर्नु ल अरू पार्टिसिपेन्ट यस्तै गर्नु ल यदि केही बुझिएन भने हाम्रो मनिलाई बोलेर सोधे भयो है अब सेभ गर्नु ल ओके
यस अब पुरानो त्यो डिस्ट्रिक्ट लेभललाई हटाइदिने, तलको डिस्ट्रिक्ट लेभललाई हटाइदिने। अब त्यो नयाँ डिस्ट्रिक्ट लेभल कोभिड डाटामा क्वालिटी टेबल खोल्ने, यहाँ हाम्रो अब डाटा आयो है। अब त्यो डिस्ट्रिक्ट नेम 1 भएकोलाई त्यहाँ जाउ त, राइट क्लिक गरेर त डिस्ट्रिक्ट नेम 1 भएको त्यो होइन, यो मान्छे नि त डिस्ट्रिक्ट अन्डर त्यो अन्डर स्कोप नेम भयो क्या, डिस्ट्रिक्ट अन्डर त्यो होइन। पेरिमिटरदेखि नेक्स्ट खोलौँ, पेरिमिटरदेखि नेक्स्ट खोलौँ क्या, एरिया नेक्स्ट त्यति राइट क्लिक गरेर किन यत्रो धेरै सेलेक्ट भयो? अनसेलेक्ट छ, अनसेलेक्ट के छ कताबाट गर्ने हो अनसेलेक्ट? यहाँबाट हो? त्यहाँबाट होइन, त्यो सेलेक्ट के उतापट्टि छ क्या, अनसेलेक्ट त्यो छ नि व्हाइट बक्स जस्तो भएको, यो त्यो होइन, त्यसको यो। हो त्यो चाहिँ। ए अब त्यो डिस्ट्रिक्ट नेममा राइट क्लिक गर्ने, राइट क्लिक डिलिट फिल्ड, अनि के गर्ने? डिलिट फिल्ड, डिलिट फिल्ड। ल यस। यस हामीले यो किन गरेको लु भन त, किन यस्तो गरेको, किन हटाइदिएको? अन्त नि खोइ। अनि एउटै चिज दुईबाट दोहोरिएपछि हटाउनु पर्दैन त? ए अन्त नि बताइछु। अनि उतापट्टिको पनि दुईवटा खायो त्यो हटाउने, पेरिमिटर कन्फर्म, एफआइएफ पनि हटाउने, यो पनि हटाउने। हटाइदिने। डिलिट र अरू पार्टिसिपेन्ट्सहरूले यदि काहीँ के समस्या छ भने सोध्दा हुन्छ। अब मेरो लगभग सेसन सक्नु आँट्यो, अब हाम्रो भेरी सेसन अगाडि बढाउँछ यसपछि। तपाईँले गरिसकेको नि? र हामीले यसरी चाहिँ कुनै पनि एउटा हामीले एक्सेल फाइल चाहिँ यसरी ल्याएर हामीले यहाँ डाटा हामी ल्याउन सक्छौँ होइन। र एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि एक्सेल सिटमा काम गर्दाखेरि अथवा एक्सेल जोइन गर्दाखेरि चाहिँ तपाईँले त्यो एक्सेल फाइलमा एडिट गर्न पाउनुहुन्न है, उसले एडिट गर्न दिँदैन जिआइएस। त्यही भएर यदि एक्सेल फाइल एडिट गर्नु छ भने कि त्यसलाई फेरि रिमुभ गर्नु पर्यो फाइललाई, अनि मात्रै एडिट गर्न पाउनुहुन्छ, एडिट गर्न पाउनुहुन्न है। र म हाम्रो सर हाम्रो यो बोजन सरले कहाँसम्म पुग्नुभयो? मैले चाहिँ भर्खरै त्यो हेर्दै थिएँ त्यो स्क्रिनमा। मैले खास गरी यो एउटा युट्युब च्यानल पनि मेरो छ होइन, यदि अब त्यो बुझ्नु भएन अथवा काहीँ क्याचअप गर्न सक्नु युट्युब च्यानल मैले हालेको छु मेरो युट्युबमा, अहिले म लिङ्क सेयर गर्छु त्यो पनि, त्यो हेर्नुभयो भने पनि धेरै कुरा सिक्नुहुन्छ। हुन्छ ल। र ललित अब हामी 7 नम्बरतिर जानुपर्छ ल। हुन्छ दाइ। यो अब नेक्स्ट भनेको अब एक्सपोर्ट गर्न पनि मैले सिकाइहालेँ। अब लेबलिङतिर जाउँ न, लेबलिङतिर। ए हुन्छ दाइ ल। र सायद सबैले बुझ्नुभयो होला म ठान्छु। यदि बुझ्नु भएन भने हामीसँग रेकर्डिङ पनि हुन्छ, प्लस मेरो यो युट्युब च्यानल पनि छ बेसिक जिआइएस, त्यो म अहिले लिङ्क सेयर हाम्रो फेसबुकमा म लिङ्क सेयर गर्छु नि, त्यो हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। र ललित अघि बढ्दा हुन्छ, अब लेबलिङमा जाँदा हुन्छ। हुन्छ दाइ। अब लेबलिङको लागि चाहिँ हामीले डिस्ट्रिक्ट भन्ने हाम्रो जुन चाहिँ फोल्डर छ होइन, तपाईँको छैन भने चाहिँ यसलाई सिम्पली यहाँबाट फेरि इम्पोर्ट गर्न सक्नुहुन्छ है त। एड डेटामा गएर सिम्पली डिस्ट्रिक्टलाई सिलेक्ट गर्ने मात्रै हो। र तपाईँसँग अलरेडी छ भने इट्स ओके। मैले चाहिँ अघि चलाएर आएको थिएँ। अब यसले तपाईँले सिलेक्ट गर्नुहोस् है। अनि तपाईँको यसको लास्टमा चाहिँ यसको प्रपर्टिज भन्ने चाहिँ लेयर प्रपर्टिज भन्ने अप्सन चाहिँ यसलाई क्लिक गर्नुहोस् सबैजनाले। डिस्ट्रिक्टलाई राइट क्लिक गरेर लेयर प्रपर्टिज अथवा लास्टमा चाहिँ प्रपर्टिज मात्रै छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि चाहिँ यस्तो खालको एउटा डायलग बक्स खुल्छ है। यहाँ चाहिँ धेरै चाहिँ हाम्रो डायलग्समा धेरै अप्सनहरू छन्। अब यसमा स्पेसल्ली हामीले काम गर्ने भनेको चाहिँ तपाईँको जेनरल अनि सोर्स, सिम्बोलोजी र लेबल्स भन्नेमा हो। अब अहिले चाहिँ हामीले लेबलिङ भनेको चाहिँ अब डिस्ट्रिक्टको नाम हुन्छ नि, कुन जिल्ला चाहिँ कता पर्छ अथवा चाहिँ कुन जिल्लाको नाम के हो भनेर चाहिँ हामीले लिएर आउनको लागि ल्याउन खोजेको भएको कारणले अझै सिधा आएर लेबलमा जाउँ है त। सबैजना लेबलमा क्लिक गर्नुहोस् त।
गर्नुभयो लेभलमा क्लिक गरिसक्नुभयो भने चाहिँ यहाँ हेर्नुहोस् लेभल फिचर इन दिस लेयर भन्ने चाहिँ एउटा लाइन छ त्यसको अगाडि चाहिँ एउटा बक्स खाली छ होइन यो खाली बक्सलाई चाहिँ तपाईँले टिक लाएर सिधा अप्लाई गर्नुभयो भने यसरी चाहिँ तपाईँको कुन जिल्लाको नाम चाहिँ के हो भनेर म्यापमा यसरी देख्न सकिन्छ है त फेरि भन्छु यो चाहिँ तपाईँको यो लेभलको अगाडिको जुन यो बक्सा छ यो चाहिँ अनटिक छ होला तपाईँहरूको यसरी टिक लगाएर एकचोटि ओके नगर्नुहोस् अप्लाई मात्र गर्नुहोस् है त यसरी अप्लाई गर्नुभयो भने चाहिँ कुन जिल्ला कुन हो भनेर यसरी चिन्न सकिन्छ अब तपाईँलाई चाहिँ यो चाहिँ तपाईँको नाम वाइज होइन डिस्ट्रिक्टलाई चाहिँ नाम वाइज रिप्रेजेन्ट गर्न पर्यो अब इनकेस तपाईँले डिस्ट्रिक्टलाई चाहिँ अरू हुन्छ नि तपाईँको चाहिँ एरिया अथवा पेरिमिटरले रिप्रेजेन्ट गर्न पर्यो खोज्न चाहनुभयो भने चाहिँ टेक्स्ट स्ट्रिङमा तल लेभल फिल्ड भन्ने चाहिँ हेर्नुहोस् त त्यहाँ डिस्ट्रिक्ट अन्डरस्कोर नेम छ होइन अब यसलाई चाहिँ तपाईँले एरियामा चेन्ज गरेर अप्लाई गर्नुभयो भने अब सबै जिल्लाहरू चाहिँ एरिया वाइज चाहिँ जिल्लाहरूको चाहिँ लेभल चाहिँ एरियामा जान्छ भनेको चाहिँ एरिया वाइज चाहिँ कुन जिल्लाको एरिया कति छ भनेर यसरी देखाउनु पनि सकिन्छ बट हामीले त्यो गर्न खोजेको होइन त्यो भएर चाहिँ अहिले सिधै डिस्ट्रिक्ट नेममा गएर नै यसरी अप्लाई गरौँ अनि अब यहाँबाट चाहिँ फन्टहरू चेन्ज गर्ने होइन फन्ट स्टाइल फन्ट साइज कलरहरू चेन्ज गर्न चाहिँ सिम्पल हो यो चाहिँ मैले भनिनँ है त यति गर्छ चाहिँ यसरी ओके गर्नुहोस् है अरू चाहिँ हाम्रो ओके त्यसपछि के छ हाम्रो यो चाहिँ तपाईँले सिक्नुभयो है यो सिक्नुभयो भने यसलाई चाहिँ अब यो चाहिँ जस्ट बेसिक कहाँबाट गर्ने भन्ने हो होइन अर्को चाहिँ सर्टकट भनेको चाहिँ डिस्ट्रिक्टलाई राइट क्लिक गर्नुहोस् यहाँ हेर्नुहोस् त लेभल फिचर भन्ने छ होइन यसमा अनटिक भयो भने चाहिँ यहाँ लेभल हट्छ यसमा टिक लाउनु भयो भने चाहिँ लेभल फेरि आउँछ है त यो भनेको सर्टकट हो किनभने सधैँभरि त्यसरी गएर गर्न सकिँदैन त्यो भएर डिस्ट्रिक्टलाई राइट क्लिक गर्नुहोस् लेभल फिचरमा गएर टिक लगाइदिनु सिम्पली त्यसरी लेभल हुन्छ है ओके त्यस पछाडि चाहिँ हामी सिम्बोलोजीमा बढौँ है मैले अघि भनेको थिएँ हामीले बेसिक काम गर्ने कुराहरू फेरि डिस्ट्रिक्टमा राइट क्लिक गरेर लेयर सरी प्रपर्टिजमा जानुहोस् होइन प्रपर्टिजमा गइसक्नुभयो भने चाहिँ तपाईँहरू सिम्बोलोजीमा जानुहोस् यो खुल्न अलिकति समय लाग्छ किनभने हार्ड डिस्क सफ्टवेयर भएको कारणले ल्यापटप ह्याङ बनाइदिन्छ अब सिम्बोलोजीमा जानुहोस् सबैजना अघि चाहिँ हामी लेभलमा गएर काम गऱ्यौँ अब चाहिँ सिम्बोलोजीमा काम गर्ने है त सिम्बोलोजीमा चाहिँ अब तपाईँको धेरै अप्सन जस्तै फिचर्स भन्ने छ क्याटेगोरी क्वान्टिटी चार्ट्स मल्टिपल एट्रिब्युट्स भन्ने छ है सिम्पली चाहिँ अहिले हामीले क्याटेगोरिजमा जाऊँ क्याटेगोरिजमा पनि तीनवटा अप्सन छ युनिक भ्यालु मेनी फिल्ड र म्याच टु सिम्बल स्टाइल भन्छ सिम्पली युनिक भ्यालुमा हामी अलरेडी यहाँ गइसकेको छौँ हेर्नुहोस् त फिल्ड भ्यालुमा चाहिँ तपाईँको डिस्ट्रिक्ट नेम राख्नुलाई है डिस्ट अन्डरस्कोर नेम इनकेस छैन भने अब यसलाई चाहिँ यसरी हेर्दाखेरि यो अनि यहाँ तल हेर्नुहोस् त तपाईँको एड भ्यालुज रिमुभ भ्यालुज एडभान्स भन्ने छ होला एकचोटि चाहिँ हामीले एड अल भ्यालुज चाहिँ सिलेक्ट गरौँ है त यो भयो भने हाम्रो के हो भन्दाखेरि 50वटा डिस्ट्रिक्ट हाम्रो जुन छ त्यसलाई चाहिँ स्पेसिफिक कलर चाहिँ हाम्रो असाइन भएको छ त्यो चाहिँ कसले डिटर्माइन गर्छ भन्दाखेरि कलर ऱ्याम्पले है त कलर ऱ्याम्पलाई चाहिँ तपाईँले यसरी डाउन क्लिक गर्नु भने डिफ्रेन्ट खालको कलर ऱ्याम्पहरू यहाँ अभाइलेबल छ तपाईँले चाहिँ कुनै मन परेको चुज गर्न सक्नुहुन्छ फर इक्जाम्पल मैले चाहिँ यो चुज गरेँ यति गरेपछि चाहिँ यसलाई अप्लाई गर्नुहोस् है अप्लाई गर्नुभयो भने चाहिँ हेर्नुहोस् त यसरी कलर आउँछ इनकेस तपाईँले मन परेन कलर भने फेरि अर्को कलर ऱ्याम्प चुज गर्नुहोस् त्यसपछि यसलाई अप्लाई गर्नुहोस् ल यसरी चाहिँ डिस्ट्रिक्टलाई चाहिँ डिफ्रेन्ट कलरहरू असाइन गर्न सकिन्छ तर अब मानव तपाईँलाई एउटा स्पेसिफिक डिस्ट्रिक्ट अथवा आफ्नो जिल्ला हुनसक्छ अर्को जिल्ला हुनसक्छ अनि त्यसमा चाहिँ छुट्टै आफ्नो चाहिँ इच्छा अनुसार कलर राख्न मन लाग्यो भने डाइरेक्ट यहाँबाट गएर है यो हेर्नुहोस् अगाडि तपाईँको डिस्ट्रिक्ट नेमको अगाडितिर यहाँ हेर्दा पनि हुन्छ यहाँ हेर्दा पनि हुन्छ अगाडितिर चाहिँ एउटा बक्सभित्र त्यो डिस्ट्रिक्ट चाहिँ कस्तो कलर रिप्रेजेन्ट गर्ने भनेर दिएको छ है त्यसो बैतडीलाई चाहिँ यो खरानी कलर होइन मैले चाहिँ अरू कलर दिन्छु ल येल्लो दिन्छु भन्ने तपाईँले लाग्यो भने येल्लो सिलेक्ट गर्नुहोस् ओके गर्नुहोस् अप्लाई गरिदिनुहोस् है त यो बैतडी चाहिँ रिप्लेस भयो त्यो कलरले त्यस्तै गरेर चाहिँ तपाईँले इन्डिभिजुअल डिस्ट्रिक्टलाई आफैले कलर असाइन गर्न पनि सक्नुहुन्छ अथवा चाहिँ तपाईँको जुन कलर ऱ्याम्पलाई चाहिँ अटोमेटिकली चाहिँ असाइन गरेको छ त्यसैमा पनि राख्न सक्नुहुन्छ है यसरी यति गर्नुभयो भयो यसमा चाहिँ त्यस्तो केही समस्या छ जस्तो लागेन है
अब चाहिँ हामीले अलिकति सोइङ द पार्टिकुलर फिचर भनेको चाहिँ हामीले अब यो चाहिँ सबै डिस्ट्रिक्टहरूलाई देखाउनु भयो, तर मानौँ तपाईँले चाहिँ कुनै एउटा पर्टिकुलर डिस्ट्रिक्ट हुन्छ नि, मानौँ तपाईँको चाहिँ स्टडी एरिया मानौँ अथवा चाहिँ केहीमा काम गर्दै हुन्छ, रिसर्च गर्दै हुन्छ, तपाईँको स्टडी एरिया चाहिँ कुनै एउटा स्पेसिफिक जिल्ला हो। फर इक्जाम्पल मैले चाहिँ 4-5वटा जिल्लाहरू चाहिँ सिलेक्ट गर्छु यहाँ होइन। तपाईँले चाहिँ जुनसुकै गर्न पनि सक्नुहुन्छ है, त्यो चाहिँ हामीले सिक्नको लागि हो, त्यही भएर यही गर्नु भन्ने छैन। अघि चाहिँ हामीले एड भ्यालुज गर्दाखेरि चाहिँ यहाँ सबै भ्यालुहरू आएको थियो होइन। अब यसलाई चाहिँ रिमुभ अल गरिदिनुहोस् है त, रिमुभ अल गरिदिनुहोस् र एड अल भ्यालुजको चाहिँ राइट साइडतिर हेर्नुहोस् त, एड भ्यालुज भन्ने एउटा अप्सन छ है। त्यसलाई तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यसरी यहाँ माथि चाहिँ तपाईँको 75वटा डिस्ट्रिक्टको चाहिँ नाम आइरहेको छ है त। मानौँ चाहिँ अब मेरो स्टडी एरिया भनौँ एउटा अर्घाखाँची थियो, मैले कन्ट्रोल प्रेस गरेँ, अर्को चाहिँ बझाङ र अर्को बाँकी। मानौँ त्यो मैले 3वटा डिस्ट्रिक्टमा चाहिँ तपाईँको यो के अरे फर्टिलाइजर युज चाहिँ कति हुन्छ भनेर मानौँ फर इक्जाम्पल मैले कुनै काम हेरिरहेको छु होइन भने 3वटा डिस्ट्रिक्टलाई चाहिँ हामीले म्यापमा देखाउन पर्यो भने चाहिँ यो 3वटा पनि सिलेक्ट गरेर यहाँ सिम्पली ओके गरेँ। अब यहाँ टाइप गर्ने होइन तपाईँले यो टाइप गरेर एड टु लिस्ट गर्ने होइन कि तपाईँको अलरेडी सिलेक्ट द भ्यालु भन्ने छ, कुन डिस्ट्रिक्ट हो त्यसलाई चाहिँ तपाईँले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यसलाई तलमाथि गरेर मानौँ मेरो चाहिँ अर्घाखाँची बझाङ र बाँकी चाहिँ 3वटा डिस्ट्रिक्टको, यसलाई मैले ओके गरेँ भने यहाँ हेर्नुहोस् है त, मैले जतिवटा डिस्ट्रिक्ट क्लिक गरेँ त्यति मात्र आयो है। भनेको चाहिँ सबै भ्यालु हाल्दाखेरि एड अल भ्यालुज गर्ने, स्पेसिफिक आफूले चाहिँ चुज गर्नु पऱ्यो भने एड भ्यालुजमा गएर तपाईँले चुज गर्न सक्नुहुन्छ है त। अब एकचोटि यसलाई चाहिँ अप्लाई गरेर हेरौँ है। ल अप्लाई गरेर हेर्नुहोस् 3वटा डिस्ट्रिक्टमा चाहिँ यहाँ असाइन भएको कलर आयो, अरूमा चाहिँ यो हरियो खालको कलर आयो। हरियो खालको कलर किन आयो भन्दाखेरि हेर्नुहोस् त, हाम्रो अल अदर भ्यालुज भन्नेको अगाडि जुन यो हाम्रो बक्स छ त्यसमा चाहिँ हरियो खालको कलर छ। अब यसलाई चाहिँ तपाईँले डबल क्लिक गरेर हलो कलर अथवा यहाँ फिल कलरमा गएर नो कलर गर्न सक्नुहुन्छ। त्यसलाई ओके गर्नुभयो र त्यसरी चाहिँ तपाईँले अप्लाई गर्नुभयो भने चाहिँ त्यसरी चाहिँ अरू कलर चाहिँ हट्यो है। अनि हामीले जुन चाहिँ 3वटा डिस्ट्रिक्ट चाहिँ मेरो स्टडी एरिया हो अथवा स्टडी डिस्ट्रिक्ट मेरो जुन 3वटा हो त्यो 3वटा डिस्ट्रिक्टमा मात्रै यसरी कलर आइरहेको छ। तपाईँहरू चाहिँ आफ्नो कुनै मन लागेको 3वटा डिस्ट्रिक्टमा गर्नुहोस् है त अहिले नै। गर्नुभयो? भयो। ओके, त्यसपछि यसलाई अब अलिकति यहाँ तपाईँको कहिले यहाँ के समस्या आउँछ भन्दाखेरि होइन, यो तपाईँको सिम्बोलोजी अगाडि एउटा टिक छ होइन, यो टिकलाई चाहिँ कसैले चाहिँ यसरी रिमुभ गरिदिनु भयो भने होइन तपाईँको बााउन्ड्रिजहरू हट्छ है त। हेर्नुहोस् त सबै बााउन्ड्रीहरू हटिसक्यो। त्यही भएर त्यो टिकलाई चाहिँ रिमुभ नगर्नु होला कहिले पनि, किनभने धेरैचोटि चाहिँ मेरो यो गयो के भएको भन्ने चाहिँ आइरहेको हुन्छ। त्यही भएर टिकलाई चाहिँ यो टिक नै रहन दिनुहोस् है त, अप्लाई गरेर ओके गरिदिनुहोस्। यसरी चाहिँ तपाईँले लेआउट भ्यूमा लिएर यसैलाई पनि तपाईँले देखाउन सक्नुहुन्छ मेरो चाहिँ स्टडी एरिया यो हो है भनेर है त। तर हामी चाहिँ अलिकति अगाडि जाऊँ, यहाँ चाहिँ तपाईँको प्रोटोकलमा के छ म हेर्छु एकचोटि है। यो पनि भयो भने अर्को चाहिँ हाम्रो ओके, अर्को चाहिँ हामीले क्लासिफाई गर्ने भ्यालुहरूलाई चाहिँ क्लासिफाई गर्न चाहिँ पनि सिकौँ है त। त्यसको लागि फेरि यो डिस्ट्रिक्टमा जाऊँ, फेरि यो प्रोपर्टिजलाई चाहिँ यतिकै खोलौँ र सिम्बोलोजीमा जाउँ है। अघि चाहिँ हामी यहाँ क्याटेगोरिजमा काम गरिरहेको थियौँ भने अब चाहिँ क्वान्टिटिजमा काम गर्नु पऱ्यो। क्वान्टिटिजमा चाहिँ काम गर्दाको एउटा मेन फाइदा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हामीले चाहिँ क्लासहरू डिफाइन गर्न सक्छौँ। मानौँ कुनै चाहिँ न्युमेरिक भ्यालु भयो भने होइन यसलाई चाहिँ यतिदेखि यतिको रेन्ज चाहिँ एउटा क्लास होइन, यतिदेखि यतिको रेन्ज अरू क्लास भनेर चाहिँ यसलाई डिफाइन गर्न सक्छौँ। सो द्याट हामीले चाहिँ त्यो गर्दाखेरि इजी हुन्छ कि। जसरी तपाईँको क्वान्टिटी यसरी गएर तपाईँले एड अल भ्यालुज गर्नुभयो, यो अप्लाई गर्नुभन्दा लिजेन्डमा यत्रो 50वटा डिस्ट्रिक्ट देखाउन तपाईँलाई गाह्रो हुन्छ नि त होइन। तर हामी यहाँ क्वान्टिटीमा गयौँ भने चाहिँ यस्ता कुराहरूलाई सम्भव हामीले इजिली देखाउन सक्छौँ है। एकजना मेसेज आइरहेको छ। ओके, त्यसपछि अब तपाईँको हेर्नुहोस् न यहाँ 3वटा हाम्रो अप्सन छ। एउटा चाहिँ भ्यालु भन्ने छ होइन, एउटा चाहिँ तपाईँको नर्मलाइजेसन भन्ने छ, अर्को कलर ऱ्याम छ। अब यहाँ भ्यालुजमा जानुहोस्, भ्यालुजमा गर्दा तपाईँले के हाल्न चाहनुहुन्छ। जस्तै यसमा चाहिँ न्युमेरिक भ्यालुहरू मात्र लिन्छ। जस्तै हाम्रो डिस्ट्रिक्ट नेम भने त न्युमेरिक भ्यालु होइन, तर न्युमेरिक भ्यालुमा चाहिँ तपाईँको एरिया र पेरिमिटर आयो दुईवटा। अहिले चाहिँ ल हामीले डिस्ट्रिक्टको चाहिँ एरिया वाइज देखाउन खोजेको है त। त्यो भएर चाहिँ हामीले यसरी एरियालाई सिलेक्ट गरौँ है। गर्नुहोस् त यसरी एरियालाई सिलेक्ट गर्नुहोस्। एरिया सिलेक्ट गर्नुभयो भने हेर्नुहोस् त
तपाईँको अलरेडी यहाँ चाहिँ 5वटा क्लासेसमा चाहिँ तपाईँको एरिया डिभाइड गर्यो भनेको 123 देखि 900 सम्म एउटा, 900 देखि 1702 सम्म अर्को भनेर यसरी तपाईँको 5वटा क्लासमा चाहिँ अटोमेटिकली रेन्ज गर्यो। तर यसलाई चाहिँ हामीले म्यानुअली पनि म्यानिपुलेट गर्न सक्छौँ अथवा म्यानुअली चाहिँ यसलाई राख्न सक्छौँ। त्यसको लागि सिम्पली क्लासेसमा जानुहोस्। क्लासेसमा गएर तपाईँले 11वटा क्लास बनाउने हो कि अथवा तपाईँको 7वटा क्लास बनाउने हो, कतिवटा क्लास बनाउने, इट्स अप टु यु है त। यहाँ चाहिँ फर इक्जाम्पल मैले 5 क्लास बनाएँ र यसलाई एकचोटि यसरी अप्लाई गरेर हेरेँ है। तर अब यसमा एउटा चाहिँ के समस्या आयो भन्दाखेरि यो चाहिँ एउटै खालको कलर आयो होइन, त्यो भएर अलिकति कलर चाहिँ हामीले डिफ्रेन्ट राखौँ। फर इक्जाम्पल यो कलर राखेर भनौँ है त। ल यस्तो गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ यसरी बुझ्न सक्नुहुन्छ तपाईँले प्रष्ट है। जस्तै यो चाहिँ जुन यो ग्रे त नभनौँ, यो चाहिँ फर्स्ट जुन कलर छ यो चाहिँ तपाईँको हाम्रो कहाँ चाहिँ एउटा पर्वतमा छ, काठमाडौँ ललितपुर भक्तपुरमा छ र तनहुँमा छ है। अब यिनीहरूको एरिया चाहिँ कहाँ पर्छ भन्दाखेरि 123 देखि 672 को रेन्जमा चाहिँ जसको एरिया पर्छ तिनीहरूलाई चाहिँ यस्तो कलरले देखायो होइन। त्यसपछि यो येल्लो कलर चाहिँ यहाँ हेर्नुहोस् तपाईँको प्युठान, अर्खाँची, गुल्मी, रूपन्देही, स्याङ्जामा पर्छ भनेर यसरी चाहिँ तपाईँको कलरले डिस्ट्रिक्टलाई छुट्यायो कि। तर अब यहाँ चाहिँ अहिले अब यसलाई चाहिँ तपाईँले कसरी ब्रेक गरेर होइन, अथवा चाहिँ यो क्लासिफाई चाहिँ कसरी गर्यो भनेर तपाईँको मनमा प्रश्न आउनसक्छ होइन। त्यो चाहिँ कुन बेसिसमा क्लासिफाई भएको छ भनेर हेर्नलाई हेर्नुहोस्। यहाँ क्लासेसको चाहिँ ठ्याक्कै नेक्स्टमा चाहिँ क्लासिफाई भन्ने छ, अथवा त्यसको माथि हेर्नुहोस् क्लासिफिकेसन चाहिँ नेचुरली चाहिँ ब्रेक गरिदिएको यसले है। तर तपाईँले यसलाई अरू तरिकाले पनि ब्रेक गर्न सक्नुहुन्छ अथवा क्लासिफाई गर्न सक्नुहुन्छ। त्यसको लागि क्लासिफाईमा डबल क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् त मेथडमा चाहिँ नेचुरल ब्रेक छ, म्यानुअल छ होइन। त्यसैको चाहिँ तपाईँको इक्वल इन्टरभल, डिफाइन इन्टरभल, क्वान्टाइल, डिफ्रेन्ट तरिकाले चाहिँ तपाईँले क्लासहरूलाई चाहिँ सेट गर्न सक्नुहुन्छ। तर अहिलेलाई चाहिँ ठिक छ, नेचुरल ब्रेक नै मैले छोडेँ र यसलाई चाहिँ ओके गरेँ, अप्लाई गरेर ओके गरेँ है त। त्यस पछाडि यो पनि तपाईँको भएपछि दा आज लेआउट नसिकाउने हो? लेआउटलाई एउटा बिग्रे क्लास सेसनै छ कि। ओके हजुर हजुर हुन्छ। आज हामी यो लेबलिङ सिम्बलिङ गर्ने अनि स्टुडेन्टलाई एउटा कोभिडको त्यो यस्तो एउटा बनाउन त्यो सिकाउने हो। अनि यसपछि हाम्रो खाँची के छ 10 नम्बरमा, 10 नम्बरको चाहिँ म आफै गराउँछु कि भाइ यो जस यो भाइले यो सिकाएपछि अनि म अघि बढ्छु नि। यो अब यो कोभिड डाटाको नि उतो कोभिड डाटाको नि यो उतो गर्नुपर्ने छ। हामीले कोभिड डाटाको पनि अब के अरे आई मिन त्यो हुन्छ नि, त्यो ब्रेकडाउन गरेर देखाउनु पर्ने छ क्या। भन्नाले अब कुनमा चाहिँ कति सङ्क्रमण छ भनेर एउटा स्केलमा यदि देखाउन पाएको हुन्थ्यो नि, त्यो देखायो भने। यो चाहिँ बेसिकली हामीले डेटा भ्यू मात्र गर्ने काम हो है त। यसलाई चाहिँ नाम दिने, सिम्बल दिने, लिजेन्डहरू राख्ने चाहिँ फेरि हामीले अर्को क्लास चाहिँ त्यसको लागि यहाँ स्केड्युल भएको रहेछ। त्यो भएर आज मैले त्यसको बारेमा भनिनँ। त्यसमा चाहिँ अलिक हजुर नेट गएको थियो कि भर्खरै ए आयो। हजुर हजुर दाइ। अब यसै गरी कोभिड डाटालाई पनि अब अघि स्टुडेन्टहरूले सायद एक्टिभिटीहरू जोइन गरिसकेको होला, एकपल्ट त्यो पनि डेमो हुन्छ हुन्छ दाइ। अब कोभिड चाहिँ मैले अहिलेको रिसेन्ट तपाईँहरूसँग जुन छ त्यो चाहिँ मैले राखेको छैन है। तर मसँग चाहिँ सायद वेलसिप सर्वे इन्टरपोलेसन यहाँ कोभिडको चाहिँ हुनसक्छ डेटाबेस गुगल छैन भने म यहीँ हालिदिइहाल्छु ल, छैन भने ए हुन्छ हुन्छ दाइ। हालिदिइहाल्छु। बिएसएजी कलेज वर्ल्डको केस मिलेट वेलसिप स्टुडेन्ट यो चाहिँ हुनुपर्ने एकैछिन मैले डाउनलोड गरेँ है त यहाँबाट। तपाईँले कहाँ पठाइदिनु भएको छ दाइ? म यो जुममै हालिदिन्छु। ए हुन्छ हुन्छ। पेन्डिङ हुँदैछ ल, आयो होला पक्कै। यो तपाईँहरूले यो कोभिड मात्रै नभएर अघि पनि मैले एकपल्ट भनि नै हालेँ होइन। यो हरेक डिस्ट्रिक्ट वाइज हरेक डिस्ट्रिक्टको चाहिँ अब राइस प्रोडक्सनदेखि लिएर के पनि हुन्छ फुड प्रोडक्सन, राइस, मिलेट, विट अथवा जुनसुकै एउटा एग्रो प्रोडक्सन पनि हामी यहाँ जोइन गरेर त्यसलाई म्यापमा देखाउन सक्छौँ है। ओके मसँग चाहिँ डेटा आइसकेको छ। जेएस डेटा ल कोभिड डेटा चाहिँ म यहाँ आएछ। मैले यो चाहिँ अलिक
छिटो छिटो गरे त तपाईँले सायद अघि धेरै कुरा सिकिसक्नुभयो यसको बारेमा सो द्याट अघि चाहिँ केही कुरा कन्फ्युज छ अथवा सोध्न मन छ भने सोध्न सक्नुहुन्छ सुसाइड केस वर्ल्ड केस र नेपालको किनभने हामीसँग नेपालको म्याप सो द्याट अहिले मैले नेपाललाई मात्रै लिएँ लेट्स join okay confirm date district name okay yes दुईटैलाई त देखाउन परेन हैन दाइ यस्तो गर्दा हुन्छ त्यो भनेको केस र उलाई आई मिन द्याट डाइट जोड्नु थियो भने एक्सप्लिसिट नभए अरू कुनै भन नि त राइसको अथवा जुनसुकै छ नि त्यो पनि गर्दा हुन्छ आई मिन पनि छैन होइन हैन ठिक छ म कोभिडको यति भन्दिन्छु एकैछिन त्यो कोभिड केस नेपाल छ हैन यसलाई चाहिँ मैले जोइन गरेँ ओके अलिकति समस्या आयो जस्तो छ तर ठिकै छ आई फिक्स इट कोभिड डेटा कोभिड केस नेपाल डिस्ट्रिक्ट नेम यो हेर्नुभयो भने तपाईँले होइन अब यहाँ चाहिँ अलरेडी आइसकेको छ हामीसँग कन्फर्म डेथ र रिकभरको अब यसलाई सिम्पली हामीले के गर्ने भन्दाखेरि यसको चाहिँ एउटा कपी बनाउने हो त्यसको लागि चाहिँ तपाईँले अब डेटामा गएर एक्सपोर्ट डेटा गरेर होइन अब यहाँभित्र गएर फोल्डर बनाउन सक्नुहुन्छ बट मैले चाहिँ यसलाई सिम्पली यहीँबाट सिसी भनेर नाम दिएँ यसलाई ओके गरेँ है त अब यसको चाहिँ जोइन भएकोलाई मैले अघिको रिमुभ गरिदिइहालेँ र यसको हामीलाई काम छैन रिमुभ गरिदिइहालेँ ओके अब चाहिँ सिम्पली अघिको जस्तै है यसलाई राइट क्लिक गर्नुहोस् प्रोपर्टिजमा जानुहोस् सिम्बोलिजमा चाहिँ तपाईँको क्वान्टिटिजमा जानुभयो भने यहाँ चाहिँ हाम्रो मानौँ अहिले हाम्रो कन्फर्म केसेस हेऱ्यौँ भने तपाईँको यसरी देखाएको छ कन्फर्म केसेस कन्फर्म भनेको न्यू केसेस को डेटा हो त कन्फर्म भनेको चाहिँ सङ्क्रमण भएको यस पोजिसन ओके ठिक छ यो सिक्नेलाई मात्र हो अब यसको तपाईँको अघि मैले भनिसकेँ 6वटा डिजिट हामीलाई चाहिएन होइन एक्ज्याक्ट हामीलाई नम्बर चाहिएको भएर फर्मेट लेभल्समा गएर 6लाई चाहिँ मैले 0 बनाइदिएँ है त ओके अब चाहिँ अब यो कलर अनुसार तपाईँले अब हेर्न सक्नुहुन्छ कुन चाहिँ डिस्ट्रिक्टमा कति केस छ भनेर है जस्तो एकदम रेड भनेको चाहिँ 0 देखि 17 हो तर यहाँ चाहिँ अलिकति हाम्रो के कुरा म्याच भएन भन्दाखेरि जस्तै 0 केस नै नभएकोलाई पनि एकदम रेडले देखाइरहेको छौँ हामीले 17 केस भएकोलाई पनि रेडले देखाइरहेको छौँ होइन त्यो भएर थोरै यसलाई चाहिँ हामीले यसरी म्यानेज गर्नुपर्छ है अब यो म्यानेज गर्नलाई हामीले के गर्ने भन्दाखेरि यहाँ क्लासिफाईमा जानुहोस् है त यहाँ 17 छ भने यसलाई चाहिँ हामीले सिम्पली 0 बनाएर चाहिँ ओके गरिदिएँ है त एकछिनलाई अब हेर्नुहोस् त हाम्रो 0 चाहिँ छुट्टै आयो अनि त्यसपछि चाहिँ 1 to 44 45 to 94 अरू केसहरू चाहिँ यसरी चाहिँ एउटा क्लास चाहिँ छुट्टियो कि अब चाहिँ हामीले के गर्ने भन्दाखेरि यो जुन चाहिँ रातो छ रातोलाई चाहिँ हामीले नो कलर बनाइदिउँ है त किनभने 0 केस भएको ठाउँमा कलर देखाउनु नेसेसरी छैन त्यो भएर यसलाई चाहिँ म नो कलर बनाइदिएँ भने अब हेर्नुहोस् है त यतिखेर चाहिँ तपाईँको यो 4वटा डिस्ट्रिक्टमा चाहिँ कति पनि केस छैन भनेर केले भन्यो यहाँ हेर्नुहोस् जहाँ 0 छ होइन अब त्यसपछि चाहिँ हाम्रो यो जुन चाहिँ अरेन्ज कलर छ यो भनेको चाहिँ हाम्रो यो भाग हो जति पनि अरेन्ज कलर छ यसमा चाहिँ आइदर 1 मात्रै पनि हुनसक्छ अथवा 1 to 44 भनेको चाहिँ 1 देखि 44जनासम्म चाहिँ यहाँ यो जिल्लाको मान्छे चाहिँ इन्फेक्टेड हुन सक्छन् भन्ने र चाहिँ यसले यसरी भन्छ है त
यो बनाउनुहोस् न तपाईँहरूले एकचोटि बनाएर एक्चुअली पठाउनुहोस् न हेरौँ है। अलि त्यो राइस डाटा हुन्छ दाइ राइसको छ मसँग। त्यो पुरै स्क्रिन सेयर अफ गरेर स्क्रिन सेयर अफ गरेर गर्दा पनि हुन्छ। होइन ठिक छ तपाईँले गरेर पठाउनुहोस् है त एकचोटि। त्यो राइसको पनि पठायो भने स्टुडेन्ट आफै प्र्याक्टिस गर्दा हुन्छ नि त। अब कुन ठाउँमा तपाईँ राइसको छ होला म पठाउँछु दाइ। बिएससी कलेज इन्टरपोलेसन मिलेट सायद मसँग मिलेटको डेटा रहेछ होइन। मैले अस्ति सिकाएको उनीहरूलाई मिलेटको रहेछ, म मिलेटकै पठाउँछु नि नभए। म एउटा प्रश्न हाम्रो यो भोजन सभा सोध्न चाहन्छु। जस्तै यो लाइभ स्टेकको के डाटा छ, जस्तै भनौँ न डिस्ट्रिक्ट वाइज के डाटा हुन्छ हुन त हाम्रो जस्तो डिस्ट्रिक्ट वाइज चाहिँ जस्तो बफेलोको डाटा हुनसक्छ, जस्तो तराईमा हाम्रो बफेलोको सङ्ख्या अलिकति छ। बफेलोको चाहिँ कस्तो हुनसक्छ होला यसो अब आइडिया? जस्तो कुन डिस्ट्रिक्टमा कतिवटा बफेलो छ होइन 75 जिल्लामा। अनि अब जस्तो दूध उत्पादन कुन कुन जिल्लामा, अब मिल्क प्रोडक्सनको कुन कुन जिल्लामा कति कति मिल्क प्रोडक्सन छ। अनि अब डाटा त्यस्तो सबैसँग छ सर त्यस्तो डेटा? अहिले त मैले त्यो ठ्याक्कै अब त्यो फर्मेटमा त छैन होला। अब डेटा त जति पनि पाउँछ अहिले त कहाँ खोज्नु पर्छ, टाइम लाग्छ कि। अनि सर किनभने हामी यो डाटा युज गरेर पनि जिएसएम देखाउन सक्छौँ कि सर? अब मसँग डिस्ट्रिक्ट अनुसार ठ्याक्क छुट्याएर राखेको। अब हाम्रो अरू पर्पजलाई अब कुन चाहिने डिस्ट्रिक्टहरूको मात्रै छ, सबै डिस्ट्रिक्टको एकै ठाउँ राखेको छैन कि। ओके ठिकै छ सर, जस तपाईँले बुझ्नु मलाई भयो। यो कुरा यस्तो मैले यो भएको भए मैले पनि मैले मेरो मुख्य उद्देश्य नि के हो कि यो चाहिँ जिल्ला अनुसार चाहिँ जस्तो हाम्रो बफेलो गाईको अनि त्यसपछि मिल्क प्रोडक्सन गोट प्रोडक्सनको कति कति सङ्ख्या छ जिल्ला अनुसार पत्ता लगाउने भन्ने हो। हजुर। अनि त्यो चाहिँ मैले यो अहिले त मलाई त्यो थाहा भएन। आज यो सम्बन्धी डाटा भयो भने राम्रो होइन ठिक छ सर, भोलि पनि तपाईँले ल्याउनु भयो भने भोलि डिस्कस गरौँला नि। त्यही छ त्यही कुरामा चाहिँ हामी पछाडि गर्दैनौँ। सर प्रोसेस गर्ने तरिका यही हो सर होइन? प्रोसेस यो लेयर जोइनिङ गर्ने हो सर होइन? प्रोसेस यही हो सर काम गर्ने, तर डाटा चाहिँ हुनु पर्यो हामीसँग। काम चाहिँ यसरी नै हो गर्ने। त्यही त म भोलि के अरे मिल्क प्रोडक्सनको चाहिँ डाटा अनि गोट र यो बफेलोको चाहिँ डाटाहरू ल्याउँछु अनि भोलि जोइन गरेर हेरौँला नि। हुन्छ सर हुन्छ। सरले आफै पनि ट्राई गर्न सक्नुहुन्छ, यो खासै गाह्रो छैन। तर केही समस्या पर्यो भने हामीले सोध्न सक्नुहुन्छ। हुन्छ म ट्राई गर्छु, म बेलुका पनि ट्राई गर्छु। अब मैले कतिको सक्छु, सकिनँ भने म त्यहाँ खबर गर्छु नि। हुन्छ सर हुन्छ। जस्तै अब मसँग यहाँ एउटा ओइल सिटको रहेछ, म त्यो पनि यसो देखाइदिन्छु है त। हुन्छ देखाउनु न। ओके जस्तै अब डिस्ट्रिक्टको मैले एट्रिब्युट टेबल खोलेर हेरेँ है। जस्तै ओइल सिटमा चाहिँ मसँग छ जस्तै तपाईँको के को छ भन्दाखेरि लिनसिड नाइजर, अब टोटल भइहाल्यो यो मस्टर्ड सर्चुर रायो सनफ्लावर सिसम र ग्राउन्डनटबाट चाहिँ बल्ल बल्ल उता लाइन भयो होला। हेलो सुन्दैछ हजुर ललित? भाइको नेट गएछ कि? ठिकै छ, यस्तो गरौँ न। अब कसैले मलाई स्क्रिन सेयर गर्नु त्यो अहिले त्यो अहिले प्र्याक्टिस गर्दै गर्नुहोस् न। त लेयर जोइनिङ चाहिँ तपाईँले गर्नै पर्छ होइन? अनि त्यस पश्चात अब त्यो क्लासिफिकेसन चाहिँ नम्बर अफ क्लासेसमा पनि त्यो पनि गर्न सक्नुपर्छ। किनभने यति गर्न सक्नु भएन भने पछि लेआउट भ्यूमा काम गर्न गाह्रो हुन्छ। अनि त्यस पश्चात अनि लेबलिङ पनि गर्ने, सिम्बलाइजेसन गर्ने, त्यो पनि सिक्नु होला। अब मैले भर्खर यो हाम्रो ग्रुपमा एउटा युट्युबको भिडियो पनि हालिदिएको छु। अब त्यहाँ पनि एउटा बेसिक एउटा फन्डामेन्टल देख्ने छ। यदि अब कसैले जिआइएसको बारेमा त्यही थाहा छैन भने त्यहाँबाट पनि भिडियो पनि सिकिन्छ। र यदि हामी अगाडि बढ्ने हो भने आजको चाहिँ हामी एउटा लास्ट टपिकमा छौँ, एउटा एट्रिब्युट टेबल सेलेक्सन भन्ने। हामी यसमा जान्छौँ। तर यसमा जानुभन्दा अगाडि हामी यो जानुभन्दा अगाडि यो अगाडिको चाहिँ जो सबै क्लियर छ भने म बुझ्छु। यदि कसैलाई केही गाह्रो हुन्छ भने हामी फेरि कुनै बेला डिस्कस गरौँ न।
एकचोटि के त्यो जिल्ला त्यो एक्सेल फाइल छ नि डिस्ट्रिक्ट अनुसारको त्यो कोभिड-19 को हजुर त्यो चाहिँ एकचोटि जोइन गरेर मलाई देखाउनु मैले फेरि कन्फ्युजनमा परेछु कि फेरि ओके ओके यस्तो गरौँ सर मैले गर्नु भने सर बरु तपाईँको स्क्रिन सेयर गर्नुहोस् हैन म तपाईँले गर्नुहोस् न म यहाँबाट इन्स्ट्रक्सन दिन्छु हुन्छ हस् म स्क्रिन सेयर गर्छु है हस् र लगभग हामी क्लासको अन्तिमतिर अब जाँदैछौँ ल ओके सर अब तपाईँले के गर्नुहोस् भन्दाखेरि सुरुमा त्यो डिस्ट्रिक्ट लेयरलाई त्यो हटाइदिनुहोस् हैन फेरि तान्नुहोस् त अर्को डिस्ट्रिक्ट हामी यसलाई हटाइदिनुहोस् त रिमुभ गरिदिनुहोस् त्यहाँ डिस्ट्रिक्ट लेयरलाई रिमुभ गरिदिनुहोस् त डिस्ट्रिक्ट नै हटाइदिउँ हटाइदिनुहोस् फेरि त्यो चाहिँ होस् न त्यो नहटाउनु होला होइन अब त फेरि एड गर्नुहोस् त डिस्ट्रिक्ट लेभल डिस्ट्रिक्टको सेभ फाइल डिस्ट्रिक्टको सेभ फाइल एड गर्नुहोस् त ल अब आयो डिस्ट्रिक्ट लेयरमा गएर राइट क्लिक गर्नुहोस् त अन्त जुम एन्ड रिलेट्स जोइन एन्ड रिलेट्समा क्लिक गर्नु त अन्त जोइनमा जानुहोस् त ल अब हेर्नुहोस् है के गर्नुहोस् भन्दाखेरि वान नम्बरको त्यहाँ छ नि त्यहाँ चुज हो त्यहाँ उयो डिस्ट्रिक्ट नेममा क्लिक गर्नुहोस् होइन अर्कै पो आयो त यसमा पर्खिनुहोस् ल यो क्रस गर्नुहोस् त सुरुमा अनि त्यो डिस्ट्रिक्टको जानुहोस् त एट्रिब्युट टेबल जानुहोस् त डिस्ट्रिक्टको ओपन एट्रिब्युट टेबल डिस्ट्रिक्टको ओपन एट्रिब्युट टेबल अब त्यो डिस्ट्रिक्ट नेममा गएर क्लिक गर्नुहोस् त माथि राइट क्लिक गर्नुहोस् त सर्ट एसेन्डिङ यो तपाईँलाई मैले किन गर्न लाएँ भन्ने यसको म उत्तर दिन्छु कि तपाईँ के गर्नुहोस् भने त्यो कोभिड केसेस इन नेपालमा गएर राइट क्लिक गर्नुहोस् त अब ओपन नै गर्नुहोस् त ओपनमा अब हेर्नुहोस् न मैले तपाईँलाई किन त अच्छा यहाँ हाम्रो डिस्ट्रिक्ट नेम पनि अछामबाट सुरु भएको छ होइन त्यहाँ पनि सेम एउटै हुनुपर्छ क्या अब यस्तो पनि मिलेन भने जिएसले एक्सेप्ट गर्दैन क्या त्यही भएर दुवै एट्रिब्युट टेबललाई क्रस गरिदिनुहोस् त अलिक लागि अब एकपल्ट फेरि त्यो लेयर जोइन ट्राई गर्नुहोस् राइट क्लिक डिस्ट्रिक्टमा राइट क्लिक जोइन एन्ड रिलेट्स एकपल्ट त्यो ट्राई गरी हेर्नुहोस् त केही हुन्छ कि त्यो छोडिदिनुहोस् म 3 नम्बरमा पनि थियो किन आएन आउनु पर्ने हो डिस्ट्रिक्ट्समा आएन यसमा पर्छ ल म आफै जोइन डेटा भनेर जोइन एट्रिब्युट्स फ्रम टेबल जोइन डेटा फ्रम अनदर लेयर दुईटा रहेछ माथि यस्तो गर्नु सर यो यसको फरक पाथ भयो होला कि यो क्रस गर्नु फेरि यो क्रस गर्नुहोस् त यो क्रस चाहिँ गर्नुहोस् त माथि जोइन डाटालाई अनि त्यो आई मिन त्यो डिस्ट्रिक्ट पनि हटाइदिनुहोस् कोभिड डाटा पनि त्यो सबै लेयरै हटाइदिनुहोस् त फेरि एड गर्नुहोस् त फाइलमा गएर माथि गएर एड गर्नुहोस् त दुवै एक्सेल सिट प्लस त्यो पनि ल डिस्ट्रिक्ट लेयर दुवै त्यसको एट्रिब्युट टेबल खोल्नुहोस् त एकपल्ट डिस्ट्रिक्ट एट्रिब्युट टेबल डिस्ट्रिक्ट्सको एट्रिब्युट टेबल खोल्नुहोस् त ल ठिक छ बन्द गर्नुहोस् त एसेन्डिङ हेर्छ अब त्यो बन्द गर्नुहोस् त एकपल्ट ट्राई गरी हेर्नुहोस् त हुन्छ कि अब त्यहाँबाट होइन माथिबाटै गर्नुहोस् डिस्ट्रिक्टबाटै माथि होइन जोइन एन्ड रिलेट्स एकपल्ट गरी हेर्नुहोस् त डिस्ट्रिक्ट नेम
अब ओके गर्नुहोस् त अब त्यो डिस्ट्रिक्टमा राइट क्लिक गर्नुहोस् त अनि डाटा डाटा मुनि डाटा एक्सपोर्ट डाटा अनि लोकेसन दिनु होला ल त्यहाँ छ नि त फोल्डर त्यो ब्राउज भन्ने अप्सन त्यहाँ क्लिक गर्नुहोस् त जस्तै तपाईँको फोल्डर कनेक्ट भएको ठाउँमा जानुहोस् त त्यहाँ नयाँ फोल्डर क्रिएट गर्नुहोस् है यहाँ नयाँ फोल्डर त्यो फोल्डर कनेक्ट प्लसदेखिको राइट साइडतिर छ नि एउटा न्यू क्रिएट न्यू फोल्डर भन्ने अप्सन त्यहाँ जानुहोस् त प्लस नेक्स्ट त्यसको नि हो त्यो न्यू फोल्डर हो त्यो त्यहाँ क्लिक गर्नुहोस् त त्यहाँ नाम दिनुहोस् त एनालाइसिस भनेर हो त्यो भयो स्पेस दिनु भएन है ठिक ओके डबल क्लिक गर्नुहोस् त एनालाइज ए ब्याक गर्नुहोस् त फेरि कहिले कहिले ह्याङ हुन्छ त्यो ब्याक गर्नेलाई हो त्यो त्यो चाहिँ छ नि एरो भएको एरो साइन भएको त्यहाँ क्लिक गर्नुहोस् हो हजुर त्यही हो त्यो भयो एनालाइसिस जानुहोस् त अब त्यो नाम दिनुहोस् कोभिड भन्ने नाम दिनुहोस् त कोभिड डेटा कोभिड अन्डरस्कोप डेटा है अथवा कोभिड डेटा जे लेख्नु भयो तर स्पेस चाहिँ हुनु भएन है अनि त्यो सेभ एज टाइपमा गरेर जानुहोस् त के सेभ फाइल सेभ ओके यस यस पुरानो डिस्ट्रिक्ट लिएर हटाइदिनु पुरानो चाहिँ त्यो होइन हो त्यो हटाइदिनु अनि त्यो डिस्ट्रिक्ट कोभिड डाटामा जानुहोस् त्यसलाई राइट क्लिक गर्नुहोस् त कोभिड त्यसमा होइन माथि कोभिड अन्डरस्कोप डाटामा राइट क्लिक गर्नुहोस् न जुम टु लेयर यो ठ्याक्कै एउटा फ्रेमभित्र आयो नि होइन अब एट्रिब्युट टेबल खोल्नुहोस् त त्यो डिस्ट्रिक्ट अन्डरस्कोप नेम हाम्रो त्यो डिस्ट्रिक्ट नेम जम्मा दुईवटा आएको छ त्यही भएर हामीले एउटा हटाउनु पर्ने हुन्छ हामीले त्यो त्यहाँ माथि तपाईँको राइट क्लिक गर्नुहोस् त डिलिट फिल्ड यस अब त्यहाँ हाम्रो एट्रिब्युट तपाईँको कन्फर्मको डाटा पनि आयो डेटको डाटा पनि आयो सबै डाटा आयो नि त होइन अब यसबाट सिम्बलाइज गर्न सक्छौँ जस्तै हाम्रो अघि भाइले पढाए जस्तो हामी अब यहाँबाट चाहिँ हामी काम गर्न सक्छौँ क्लोज गरेर जान्छ जस्तो तपाईँले सिम्बोलोजी र मा चाहिँ गएर यो काम गर्न सक्नुहुन्छ यदि यहाँ बुझ्नु भएन भने त्यो मैले युट्युब लिङ्क पनि मैले फेसबुक ग्रुपमा हालिदिएको छु हेरेर त्यहाँ पनि सिकिन्छ केही गाह्रो छैन त्यही त म भरे त्यो त ट्राई गर्न सकिन्छ हुन्छ ट्राई गर्नुहोस् न त्यही त हुन्छ त्यसमा होइन सिम्बोलोजीमा कन्फर्म त्यो कन्फर्म त्यो जुन गरेर हुन्छ भर्खर कन्फर्म गरेर हाम्रो एड अल भ्यालुज गरौँ जस्तै अब यो हाम्रो त इन्डिभिजुअल डाटामा आयो नि हामीले चाहिने भनेको कन्टिन्युअस डाटा हो होइन अब कन्टिन्युअस डाटामा लानको लागि चाहिँ अब हामीले एउटा इन्टरभल गर्नुपर्ने हुन्छ होइन त्यो भएर चाहिँ के गर्नु भन्दा त्यो बजाउनुहोस् त क्वान्टिटिजमा आई मिन क्याटेगोरिजको नेक्स्ट क्याटेगोरी त होला क्वान्टिटिज क्याटेगोरिजको तपाईँको लेफ्ट हो त्यहाँ क्वान्टिटिज हो त्यहाँ क्वान्टिटिजमा क्लिक गर्नुहोस् न अनि भ्यालुजमा जानुहोस् कन्फर्म होइन ठिकै अब क्लासेस त अब यसरी बनाउन सक्नुहुन्छ हजुर अब यो गर्नुहोस् होइन अनि बजार जानुहोस् न कलर ऱ्याम्प कुनै दिनुहोस् न अब एप्लाई गर्नुहोस् न अन्त म्याप हेर्नुहोस् त त्यसलाई हल्का ट्र्याक गराएर म्याप हाल्नुहुन्छ अब यो
0 केसेसलाई त हामीले राख्नुपर्ने हुन्छ होइन। हजुर हजुर त्यो भएर चाहिँ फेरि अहिले त्यो जानुहोस् त त्यो इन्टरफेसमा त्यो अहिले सिम्बोलोजी भएको इन्टरफेसमा सिम्बोलोजीमा सेभेन हाल्नु 7 अनि सुरुकोमा चाहिँ लेभल अथवा क्लासिफाई छ नि हेर्दा क्लासिफाई भन्ने अप्सन क्लासिफाई हजुर माथि हो त्यहाँ क्लिक गर्नुहोस् क्लासिफाई अनि त्यहाँ मेथडमा जानुहोस् त त्यहाँ टाइप गरेर त्यहाँ क्लिक गर्नुहोस् म्यानुअल अनि यो ब्रेक भ्यालु छ नि हेर्नुहोस् ब्रेक भ्यालुज आई मिन राइटपट्टि एउटा ब्रेक भ्यालुज हुन्छ नि राइटपट्टि हो त्यो राइट आई मिन राइटपट्टि ब्रेक भ्यालुज हुन्छ नि स्न्याप एन्ड ब्रेक टु तल ब्रेक भ्यालुज भने 619,441 त्यो ग्राफमा चाहिँ होइन कि मैले चाहिँ सानो बक्स भित्र नि एउटा भ्यालु बक्स भित्र भएको ब्रेक भ्यालुजको बक्स भित्र भएको यो हो स्न्याप ब्रेक्स टु डेटा भ्यालुज ब्रेक भ्यालुज हो यहाँ ब्रेक भ्यालुज छ नि ब्रेक भ्यालुज 10 26 हुन्छ नि त्यो होइन त्यसको राइटपट्टि त्यो होइन हो त्यो 10 मा क्लिक गर्नु 10 मा हो अब त्यहाँ 10 मा क्लिक गर्नु त्यो 0 हाल्दिनु 0 हाल्यो नि 0 10 0 हाल्दिनु न ओके त्यो पर्दैन अरू केही नगर्नु त्यो ओके क्लिक गरिदिनु एप्लाई अब रेड केस चाहिँ हाम्रो उतो हो र अब यस्तै गरी हामीले म्यापहरू त गर्नुपर्ने हुन्छ होइन अब यसरी पनि हामीले क्रिएट गर्न सक्छौँ जस्ट एउटा म्याप होला यसो इन्टरभलमा र अब त्यो पिडिएफमा हेर्नु होला होइन अब हामी त्यो स्विच सिलेक्सनमा जान्छौँ होइन स्विच सिलेक्सनमा अनि पिडिएफ त्यो सबैले हेर्नु है पिडिएफ त्यो जस्तै अब एट्रिब्युट टेबल सिलेक्सन भनेको जस्तै कस्तो हुन्छ भन्दाखेरि यो हामीले एउटा इनइक्वालिटी जस्तो बनाएर जस्तै हामी जुन म्याथमा पढ्छौँ इनइक्वालिटी हो त्यस्तै बनाएर चाहिँ हामीले एउटा कुन ठाउँको एरिया कति हुन्छ भन्ने एउटा निकाल्छौँ होइन त्यसको लागि चाहिँ अब सुरुमा के गर्नु पर्यो भन्दाखेरि एउटा जिएस डाटा गएर डिस्ट्रिक्ट फाइल एड गर्दा पनि हुन्छ एड गर्दा पनि हुन्छ होइन अनि एड गरे पश्चात सबैजना चाहिँ एट्रिब्युट टेबलमा जानु होला होइन अनि ल एट्रिब्युट टेबलमा गए पश्चात एट्रिब्युट टेबलमा जाँदै गर्नुहोस् ल एकछिन ल अब यहाँसम्म गर्नुभयो भने अब के गर्ने भन्दाखेरि यो मेरो स्क्रिनमा एकछिन हेर्नु होला यो स्क्रिनमा चाहिँ हेर्नु होला हुन त पिडिएफमा पनि छ होइन यहाँ माथि एउटा सेलेक्ट बाई एट्रिब्युट भन्ने अप्सन छ त्यहाँ क्लिक गर्नु होला सेलेक्ट बाई एट्रिब्युट यहाँ क्लिक गरेपछि यस्तो एउटा इन्टरफेस आउँछ होइन यदि सेलेक्ट बाई एट्रिब्युट चाहिँ देखिएन भने त्यो पिडिएफमा नि मैले त्यसको इमेज हालिदिएको छु प्लस यहाँ स्क्रिनमा मैले देखाएर यो अप्सन यो हाम्रो अप्सन हो सेलेक्ट बाई एट्रिब्युट भन्ने
हो त्यहाँ क्लिक गरेपछि अब हामी चाहिँ कुन चाहिँको एरिया हेर्ने हो जस्तै कुन चाहिँ ठाउँ कुन चाहिँ कुरालाई एनालाइसिस गर्ने जस्तै हामीले एरियालाई पो हेर्ने हो कि पेरिमिटरलाई पो हेर्ने हो कि होइन जस्तै अलिक लागि हामी एरियामा हेर्छौँ एरिया ग्रेटर इक्वल टु मानौँ न 2000 भन्नुको मतलब के हो 2000 भन्दा ग्रेटर चाहिँ एरियालाई यसले सेलेक्ट गर्छ होइन अनि यसलाई मैले एप्लाई गरेँ भने हेर्नुहोस् त के भयो हाम्रो यो सबै जिल्लाहरू 2000 भन्दा बढीको चाहिँ आउने भयो नि त यो बुझ्नु पनि मैले भन्न खोजेको जस्तै यति जिल्लाहरू चाहिँ हाम्रो 2000 स्क्वायर किलोमिटर भन्दा ग्रेटर छ भन्ने कुरा बुझियो जस्तै हामी अर्को पनि हेर्न सक्छौँ होइन यो स्विच सिलेक्सन यहाँबाट गर्न सकिन्छ सेलेक्ट बाई एट्रिब्युट्स यहाँबाट पनि सकिन्छ जस्तै एरिया लेस देन इक्वल टु 1500 गरौँ न के हुन्छ यो चाहिँ हाम्रो सिलेक्ट भयो यति चाहिँ 1500 भन्दा कम छ भन्ने कुरा बुझियो र यसरी हामी चाहिँ हरेक एट्रिब्युटलाई चाहिँ हामी यसरी सेलेक्ट गर्न सक्छौँ त्यो नौलो कुरा चाहिँ होइन खासै गाह्रो चाहिँ होइन तर प्र्याक्टिस चाहिँ यसमा चाहिन्छ है यो लास्टको चाहिँ आजको लास्टको चाहिँ क्रिएटिङ सेप फाइल छ यो चाहिँ अब हामी यो आज गर्दैनौँ यो हामी नेक्स्ट क्लासमा गर्छौँ यो अहिले पढाएर पनि खासै काम छैन र आज हामीले सरसरी हेर्ने हो भने चाहिँ आज हामीले जिआइएसको फन्डामेन्टल कुराहरू सिक्यौँ होइन र आज पढेको मध्ये नबुझिने कुनै छ आई मिन टपिक अलिक गाह्रो लागेको दुई तीनचोटि प्र्याक्टिस भएपछि सकिन्छ प्र्याक्टिस गर्नुपर्छ मैले प्लस युट्युब मेरो त्यो पनि च्यानल पनि हालिदिन्छु र आज प्लस रेकर्डिङ पनि म दिन्छु कि अनि त्यो दिए पश्चात चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ अब आजको सक्नु भएन भने अब हामी भोलिको चाहिँ फुल सेसन मैले लिन्छु होइन भोलिको चाहिँ आजको चाहिँ अब अलिकति ठिकै थियो भोलिको चाहिँ अझै अलिकति डेफमा हामी जान्छौँ होइन अलिकति डेफमा त्यो भएर चाहिँ प्र्याक्टिस चाहिँ इम्पोर्टेन्ट छ होइन तपाईँले प्र्याक्टिस चाहिँ गर्नुपर्ने नै हुन्छ है र ललित ठिकै छ उसले रेस्पोन्ड गरेन यस्तो गरौँ न अहिले म हाम्रो फेसबुक ग्रुप च्याटमा अरू डाटाहरू भेट्यो भने त्यो डाटाहरू पनि हालिदिन्छु त्यो डाटाहरू चाहिँ यसो लेयर जोइनिङ चाहिँ गर्न सक्नु पर्यो है तपाईँले त्यो गर्नुभयो भने चाहिँ जस पछिको लेयर भ्यू हामी अझै फर्दर सिक्छौँ र त्यो मैले ग्रुपमा चाहिँ युट्युबको त्यो हालिदिन्छु यदि अब त्यहाँबाट पनि सिक्न सकिन्छ कसरी काम गर्ने भन्ने विषयमा ल आजको लागि हामी यति नै गरौँ होइन अनि के समस्या पर्यो भने अब हामी ग्रुप च्याटमा क्वेसन ड्रप गर्दा पनि हुन्छ है अहिले मैले मिटिङमा सकेँ मिटिङ मैले आज टाइममा बन्द गरेँ अब भोलिको लागि पनि म फेरि नै आउँछु भोलिको चाहिँ असिस्टेन्ट अलिक लामो नै हुने छ र प्लस तपाईँले त्यो डाटाहरू सबै डाउनलोड गर्नु होला भोलि चाहिँ हाम्रो अलिकति 3 दिन 3.5 घन्टाको सेसन हुन पनि सक्छ र सबैलाई बाई आजको लागि होइन प्र्याक्टिस गर्दै गर्नु होला यदि के समस्या पर्यो भने ग्रुपमा मेसेज छोड्न पनि सक्नुहुन्छ है